Hello everyone. Welcome to day 10 of our 20 days C programming class. So proceeding ahead with our course content. आज हामीले functions in C programming पढ्नेछौँ र functions को बारेमा मैले केही यहाँ स्टेटमेन्ट्सहरु लेखेका छु. So let's read that. It describes about the function. So function चाहिँ एक्चुअली हो के? फंक्सन C programming मा जुन युज हुन्छ त्यसलाई कसरी डिफाइन गर्ने र उसको बारेमा केही कुराहरु पढौं. So a function is a set of statements that when called perform some specific tasks. So function भन्नाले अब यो लाइनबाट यो रातो लाइनले के बुझिन्छ? सेट अफ स्टेटमेन्ट्स हो जसले हाम्रो के गर्छ? सम टास्क गर्छ. ठीक छ? अनि यो when called भनेको छ नि यहाँ यो मा अलगा त्यो गरौँ, फोकस गरौँ. What does this mean? फेरि पनि सेन्टेन्स पढे. A function is a set of statements. A set of statements भनेको त बुझ्यो, त्यहाँ मल्टिपल लाइन्स को कोड होला हैन? आई मीन मल्टिपल लाइन्स को कोड होला. सो मल्टिपल लाइन्स को कोड होला अनि मानौ न कर्ली ब्रैकेट को बीचमा मल्टिपल लाइन्स को कोड होला. सो सेट अफ स्टेटमेन्ट्स भयो. तर यो व्हाट डज दिस लाइन मीन्स? व्हेन कॉल्ड परफॉर्म अ स्पेसिफिक टास्क. सो यो फंक्शन जुन हुन्छ नि हालको लागि हामीले के लेख्दै आएको छौं? एउटा मेन फंक्शन राइट हैन? एउटा इन्ट मेन हैन? अनि यस्तो ब्रैकेट दिन्थ्यो अनि यो कर्ली ब्रैकेट स्टार्ट अनि त्यसको फंक्शनको यो बडी हुन्थ्यो. अब हाम्रो नि यो त मेन फंक्शन एउटा सी प्रोग्राममा म्यान्डेटरीली हुनै पर्छ. अर्को पनि मानौ सम गर्नको लागि एउटा हामीले फंक्शन बनाउन सक्छौं. सो इन्ट सम अनि ब्रैकेट दिन्छु र यो फंक्शनमा नि यो फंक्शनको नाम हेर्नुस् त रिटर्न टाइप त इन्ट नै छ तर फंक्शन नि यहाँ हाम्रो के छ? नेम छ फंक्शनको सम र यसले इनपुट पनि लिन सक्छ है. सो यो फंक्शनले इनपुट लिन्छ, बाइ द वे चाहिँ नलिन पनि सक्छ. सो इनपुट लिएन भने सिम्पली यो दुईटा ब्रैकेट क्लोज. अब यसको बडी स्टार्ट भयो फंक्शनको सम भन्ने फंक्शनको हाम्रो बडी स्टार्ट भयो कर्ली ब्रैकेटले र बडी स्टार्ट भएपछि मानौ यो फंक्शनको भित्र मैले दुईटा इन्टिजर डिक्लेयर गरे इन्ट a कमा b अनि यसमा मैले के गर्छु? a इक्वल टु 2 गरे अनि त्यसपछि b इक्वल टु 3 गरे अनि त्यसपछि प्रिन्ट f हैन? सम इज अनि %d सम इज %d अनि कमा a प्लस b गरिदिए. सो यसले के गर्छ? सिम्पली यो a र b को सम गर्छ र यहाँ हामीले यसमा इन्ट नराखेर अहिले हाल भोइड नै राख्दा पनि भयो किनकि यसबाट हामीले केही पनि रिटर्न गराउन चाहन्नौं. सो भोइड भन्दा पनि केही लेख्नै पर्दैन यो भोइडमा. भोइड यहाँ रिटर्न टाइप भोइड राख्यो भने केही रिटर्न गर्दैन यसले. सो अब हेर्नुस् यो एउटा हाम्रो जुन छ नि यो रेड बक्समा हामीले यहाँ घेरेको एउटा हाम्रो फंक्शन छ जसले के गरिरहेछ? हाम्रो त्यो a र b भेरिएबल डिक्लेयर गरेछ. a र b इन्टिजर भेरिएबललाई इनिशियलाइज पनि गरिरहेको छ र त्यसलाई जोडेर र उसको समलाई हामीले प्रिन्ट गरिदिरहेछ राइट. तर यो फंक्शन चाहिँ रन हुँदैन यतिकै है. यो फंक्शन नि सम भन्ने फंक्शन जुन छ नि यो फंक्शन रन हुनलाई के हुनु पर्यो? यसलाई कल गर्नु पर्यो मेनबाट किनकि बाइ डिफल्ट हाम्रो प्रोग्रामले मेन फंक्शनलाई नै रन गर्छ, अरु फंक्शनलाई रन गर्दैन. अरु फंक्शन कल भए भने मात्र रन हुन्छ. सो यो फंक्शन रन हुनलाई हामी के गर्नुपर्छ नि यहाँ हैन? सम भन्ने यो फंक्शन कल गर्नुपर्छ. यसरी जुन फंक्शन छ नि त्यसको नाम दिने अनि यसको इनपुट थियो भने यहाँ पनि इनपुट दिएर पठाउनु पर्छ तर हालमा यसलाई इनपुट चाहिरहेन छ. सो सिम्पली दुईटा स्मल ब्रैकेटले यो ओपनिङ र क्लोजिङ गरेर सिम्पली यो कल गरे हो. सो दिस लाइन इज एक्चुअली व्हाट? दिस इज कलिङ के सम फंक्शन राइट. सम फंक्शनलाई हामी कल गरिरहेछौं यो र यो के हो? यो रेडमा हाम्रो घेरेको के हो? यो डेफिनेसन अफ सम फंक्शन. यो डेफिनेसन अफ सम हैन? सम फंक्शन SCVM नट SOME सम फंक्शन. ठीक छ? सो यो डेफिनेसन हो. सो कुनै पनि फंक्शन नि युज गर्नु भन्दा अगाडि उसलाई नि डिफाइन गरेको हुनुपर्छ. आई मीन डिक्लेयर गरेको हुनुपर्छ अनि डिक्लेयर गरेको हुनुपर्छ युज गर्नु भन्दा अगाडि. ठीक छ? तर
उसको डेफिनेसन चाहिँ पछि पनि लेख्दा भयो, तर त्यो जहाँ युज भएछ नि हामी माथिबाट कोड रन हुँदै आउँछ नि, हो कि नै? सो माथिबाट रन हुँदै आउँछ भने फङ्सन कहाँ, समवाला फङ्सन कहाँ कल भएछ, यहाँ कल भएछ, राइट? सो योभन्दा पहिले नि डिक्लेयर गर्नु पर्यो उसलाई। सो हामी उसको डिक्लेयर गर्नलाई नि उसको रिटर्न टाइप फङ्सन नेम अनि उसको आर्गुमेन्ट जुन टाइप छ यहाँ लेखिदिने, छैन भने यतिकै ब्ल्याङ्क, अनि यहाँ सेमिकलन। यो भनेको हाम्रो के हो हैन, फङ्सन डिक्लेरेसन भनेको हामीले नि प्रोग्रामले थाहा पाएछ कि एउटा कुनै सम भन्ने पनि फङ्सन छ अरे, त तिमीलाई युज गर्न सक्छौ भनेर। अनि त्यसपछि युज गर्ने, अनि बाइ द वे युज गर्दाखेरिसम्म त उसको डेफिनेसन के काम गर्छ, हुन त यसले मात्र प्रोग्रामले यो लाइनले के थाहा पायो नि, यो लाइनले के थाहा पायो प्रोग्रामले कि एउटा कुनै सम भन्ने फङ्सन हाम्रो प्रोग्राममा छ, तर आफ्टर अल त्यसले के काम गर्छ त्यो चाहिँ हाम्रो फङ्सन डेफिनेसनबाट क्लियर हुन्छ। ठिक छ, यो डेफिनेसनबाट क्लियर हुन्छ के काम गर्छ। सो एउटा कुरा मेन हाम्रो नोट गर्नुपर्ने छ, कुनै पनि फङ्सन हामीले कल गर्नुभन्दा अगाडि त्यो के हुनुपर्छ, पहिला त्यो फङ्सन डिक्लेयर भएको हुनुपर्छ। बिफोर कलिङ एनी फङ्सन, द्याट फङ्सन सुड हेभ टु बी वाट, डिक्लेयर्ड। र तपाईँले डिक्लेयर पनि र डिफाइन र डिक्लेयर एकैचोटि पनि गर्न सक्नुहुन्छ। यो दुवै स्टेप जुन छ नि, यो वाला स्टेप र यो वाला स्टेप हाम्रो कल हुनुभन्दा अगाडि पनि गर्दा भयो। तर एउटा कुरा म्यान्डेटरी के छ, डिक्लेयर चाहिँ कल हुनुभन्दा अगाडि भएकै हुनुपर्छ। र अर्को कुरा फेरि हेरौँ, यसमा कलिङ फङ्सन र कल्ड फङ्सन कुन हो भनौँ त? हाम्रो सम भन्ने फङ्सनलाई कल कसले गरिरहेछ, कलिङ फङ्सन। यो केसमा कलिङ फङ्सन कुन हो, हाम्रो सम भन्ने फङ्सनलाई कहाँबाट हामीले कल गरिरहेछौँ, कलिङ फङ्सन हाम्रो के भयो, मेन। मेनबाट हामीले सम भन्ने फङ्सनलाई कल गरेछौँ। र कल्ड फङ्सन कुन हाम्रो, कसलाई कल गरिरहेछौँ हामीले, समलाई। सो समलाई हामी कल गरेछौँ। सो सम भन्ने जुन फङ्सन छ त्यो के भयो, कल्ड फङ्सन हालको लागि। र कलिङ फङ्सन कुन भयो, हाम्रो मेन भयो। सो अब कल्ड फङ्सनबाट पनि अर्को कल्ड फङ्सन हुन सक्छ है, मानौँ न समबाट पनि अर्को फङ्सन हामीले कल गर्न सक्छौँ। तर अहिले त्यो कम्प्लेक्सिटीमा नजाउँ, बिस्तारै बिस्तारै जाँदा राम्रो, अहिलेको लागि यति नै गरौँ। सो यसमा हेरौँ, फङ्सन कुनै पनि मेन त फङ्सन एउटा हुन्छ नै सी प्रोग्राममा, र त्यो बाहेकको अरू फङ्सन पनि हुन सक्छन्। र उसको कुनै पनि फङ्सनको तपाईँले थाहा नै छ, फङ्सनको नाम दिनुपर्छ, तर नामभन्दा अगाडि के हुन्छ, रिटर्न टाइप र एउटा स्मल ब्राकेट ओपन स्मल ब्राकेट क्लोज। र त्यो केही पनि त्यो फङ्सनलाई इनपुट प्रोभाइड गर्नु छ भने त्यो स्मल ब्राकेट भित्र हुन्छ, त्यसलाई हामी प्यारामिटर भन्छौँ। तर हालको लागि छैन, लेट्स फर्गेट इट, किनकि बिस्तारै बिस्तारै कम्प्लेक्सिटी बढाऊँ। र त्यो फङ्सन युज हुनभन्दा अगाडि के गर्नुपर्छ, त्यो फङ्सन डिक्लेयर गर्नुपर्छ। र डिक्लेयर र डिफाइन तपाईँले चाहनुहुन्छ भने दुवै सँगै पनि गर्न सक्नुहुन्छ। यो वाला जुन डिफाइन वाला स्टेप थियो नि, त्यो यही हामीले गर्न सकेको हुन्थ्यौँ। यो सेमिकलन हटाइदिने र बाँकी कुरा जुन छ नि यो कर्ली ब्राकेट लिएर यहाँ लेख्न पनि सकिन्थ्यो। सो त्यो भनेको स्टेपमा के हुन्थ्यो, डिक्लेरेसन र डेफिनेसन एकैचोटि पनि भयो। तर एउटा कुरा म्यान्डेटरी हामीले नोट गर्नै पर्ने, फङ्सन कल हुनुभन्दा अगाडि नै त्यो फङ्सन डिफाइन हुनु पर्यो, र डिक्लेयर पनि भइदियो भने राम्रो, नत्र एटलिस्ट डिफाइन हुनै पर्यो कि यो फङ्सन एक्जिस्ट गर्छ यहाँ। सो नाउ लेट्स कम टु आवर स्टेटमेन्ट। फङ्सनको राइट, अब लेट मी से द्याट थिङ। अब हामीले यहाँ यस्तो कुनै पनि फङ्सन नि हामी मानौँ न समको लागि लेखिरहेछौँ, राइट? सो त्यहाँ अब सबट्र्याक्टको लागि लेखिदिउँ। सबट्र्याक्टको लागि लेखिदिँदा हामीले मानौँ त्यो फङ्सनले हाम्रो सबट्र्याक्ट गर्नेवाला छ। सो सबट्र्याक्ट गरेर मानौँ न इन्टिजर दुईवटा लिन्छ र इन्टिजरको सबट्र्याक्सनको रिजल्ट दिन्छ। सो इन्ट सब होइन, अनि इन्ट ए कमा इन्ट बी, यति मात्र दियौँ भने होइन, यो ब्राकेटको कुरा अगर इनपुट छ भने यो त इनपुटवाला भित्र, यो ब्राकेटको भित्र जुन छ नि यसलाई प्यारामिटर भन्छ। सो दिस इज एक्चुअली नर्मल ल्याङ्ग्वेजमा इनपुट हो, बट आफ्टर अल यहाँ प्रोग्रामिङको भाषामा प्यारामिटर्स भन्छ। यहाँ दुईवटा प्यारामिटर्स छ, ए र बी, राइट? सो यति मात्र गरिदिनु भयो होइन, मेन फङ्सनभन्दा अगाडि, मतलब युज हुनुभन्दा अगाडि गरिदिनु भयो भने त्यो चाहिँ के हो, फङ्सन डिक्लेरेसन हो। र यो यसमा हेर्नुहोस्, सरी फङ्सन डिक्लेरेसन नै मात्र डिक्लेयर गरिदिन्छौँ, कुनै इन्ट सब भन्ने, मतलब सब भन्ने फङ्सन छ जसको रिटर्न टाइप इन्ट छ र उसले दुईवटा आर्गुमेन्ट लिन्छ। सो एउटा रफ आइडिया दिदियो कि कुनै एउटा फङ्सन छ जसले दुईवटा इनपुट लिन्छ र एउटा
आउटपुट दिन्छ हो कि नै। सो दिस इज फंक्शन डिक्लेरेसन हैन, फंक्शन डिक्लेरेसन यो भयो। अब फंक्शन डेफिनेसन चाहिँ के हुन्छ त्यसो भए? सो यसै फंक्शनको नि बिचमा कसैले कल गरेर अनि त्यसपछि फंक्शन डिक्लेयर गर्नु भइरहेछ, डिफाइन गर्नु भइरहेछ हैन। चाहिँ फंक्शन यो डिक्लेरेसन भयो, डेफिनेसन कसरी हुन सक्छ हेरौँ। इन्ट सब त्यसपछि इन्ट हैन ए इन्ट बी। अब हामीले के गर्ने, यो फंक्शनको कर्ली ब्राकेटले बडी स्टार्ट हुन्छ र बडी स्टार्ट भएपछि हामी के गर्ने, अब मानौ हाम्रो इन्ट हाम्रो सी लेखिदिने अनि सीमा के गरिदिने, सी इक्वल टु ए माइनस बी गरिदिने अनि रिटर्न के गरिदिने, रिटर्न सी। हेर्नुस् अब रिटर्नको काम आयो नि यहाँ। सो यसले के गर्छ, कुनै पनि मान्छेले अब यो फंक्शनलाई कल गर्छ भने नि यसले के गर्छ, त्यो दुईटा नम्बर लिन्छ र दुवैको घटाउ गरेर अनि घटाउलाई नै रिटर्न गरिदिन्छ। सो हेर्नुस् त यहाँ इन्ट यसको रिटर्न टाइप थियो, सो यसले एउटा इन्टेजर रिटर्न गरिरहेछ त। सी भन्ने कुरा छ नि जुन इन्टेजर टाइपको छ, सो यो रिटर्न टाइपले कमाल गर्यो यहाँ। सो यो जुन पार्ट छ नि यो हामीले अहिले रेक्टेङ्गुलर बक्समा यो घेरिरहेको, सो यो चाहिँ हाम्रो के भयो, त्यो त्यही सब जुन हाम्रो अघि डिक्लेयर गरेको फंक्शन छ त्यसको डेफिनेसन भयो। डिक्लेरेसनले मात्र थाहा भयो कि यसको हाई लेभल ओभरभ्यू थाहा भयो कि यसले के एक्सपेक्ट गर्छ, इनपुट के हो र आउटपुट के हो, र एक्चुअली इन्टरनल मेकानिजम के गरिरहेछ त्यो भनेको कहाँबाट थाहा हुन्छ, फंक्शन डेफिनेसनबाट। ठिक छ। सो दिस इज फंक्शन डेफिनेसन। र यो दुवैलाई एकैचोटि नि हैन कल हुनुभन्दा हेर्नुस् यो कुरा हाम्रो के हुनु पर्यो, फंक्शन कल भन्दा अगाडि हैन अगाडि हुनुपर्छ। ठिक छ, यो फंक्शन कल भन्दा अगाडि हुनुपर्छ हैन। र यो फंक्शन कल भन्दा अगाडि या पछाडि जुन ठाउँमा पनि हुँदा भयो। र कहिलेकाहीँ हामी फंक्शन कल र फंक्शन डेफिनेसन नि सरी फंक्शन डिक्लेरेसन र फंक्शन डेफिनेसन एकैचोटि पनि लेख्न सक्छौँ। त्यो भनेको यो डाइरेक्ट यही लेखिदिनु भयो नि सुरुमै। सो दिस थिङ इफ यु राइट जस्ट एट द बिगिनिङ हैन अफ द प्रोग्राम बिफोर द फंक्शन कल, इफ यु राइट दिस थिङ हैन, इफ यु राइट दिस बिफोर, if you write this before function call, this will act as both function declaration and function definition हो कि नहीं। किनकि फंक्शन डेफिनेसनले एक्चुअली के गरिरहेको थियो, त्यो हाम्रो एउटा फंक्शनको ओभरभ्यू दिइरहेको थियो कि उसले इनपुट के छ र आउटपुट के छ। त अफकोर्स जुन कुरा यो फंक्शन डिक्लेरेसनमा चाहिँ फंक्शन डेफिनेसनमा पनि छ नि, त्यसो भए यो दुईटा किन गरिन्छ, यो दुईटा गरिन्छ किनकि नि हामीले कम्प्लेक्सिटी कहिले लुकाउन खोज्छौँ के, मात्र यो सानो कोड देखेर यो मात्र थाहा भयो कि एउटा यो फंक्शन छ यसले केही काम गर्छ तर यसले इनपुट र आउटपुट यो लिन्छ र यसको डिटेलमा काम के गर्छ त्यो पछि राखिदिन्छौँ, किनकि हामीले उसलाई युज गर्नुसँग सरोकार हुन्छ, उसको इन्टरनलसँग सरोकार हुँदैन खासै। ठिक छ। सो त्यसले हाम्रो के भनिन्छ, प्रोग्रामलाई नि मोडुलर बनाइदिन्छ। मोडुलर भनेको नि सानो सानो टुक्रा जस्तो नि, मानौ न एउटा घर बनाउनलाई हामी के गर्छौँ, ब्रिक्सको युज गर्छौँ राइट। वाट इफ हामीले त्यो ब्रिक्स जुन सोइलबाट बनेको हुन्छ, माटोबाट बनेको हुन्छ, माटोले नै घर बनाउनु भएको है, इट्स टफ नि त। तर त्यही हामी माटोलाई नै एउटा डल्ला डल्ला बनाएर होइन ब्रिक्स बनाएको छौँ अनि त्यसलाई हेल्पले घर बनाउनु त आसानी भएको छ नि, इट्स हैन। सो इट्स काइन्ड अफ लाइक मोडुलर के, पार्ट कुन फंक्शन कुनले गर्ने। अब अझै पनि सोचौँ न, हाम्रो आजकल नि एउटा रेडिमेड वालहरू जस्तो आइरहेको छ होइन कुराहरू, जस्तो प्लाईकै घर बनाउँदाखेरि प्लाईले टक्क टक्क वाल एकै दिनमा, त्यो भनेको नि अलरेडी नै मतलब रेडिमेड कुराहरू हुन्छ नि, रेडिमेड कुराले फङ्सनालिटी डिभाइड गरिदिन्छ के। सो त्यो हिसाबले हामी मोडुलर हुन जान्छ कुराहरू। सो हामी मोडुल भनेको नि सानो पार्टलाई मोडुल भन्छ, सो सानो पार्टलाई मोडुल भन्छ, सानो पार्टलाई मोडुल भन्छ। सो मानौ न सबट्र्याक्ट गर्ने जिम्मा एकजनाले पायो, एडिसन गर्ने जिम्मा एकजनाले पायो, मल्टिप्लिकेसन गर्ने जिम्मा एकजनाले पायो। सो फाइनली हामीले के गर्छौँ, हामीले सिम्पली जब युज गर्न पर्छ नि त्यो बेला त्यहाँ कोडमा हामीले लेखिराख्नु पर्दैन, ताकि डाइरेक्ट यो फंक्शनलाई कल गरिदिन्छौँ अनि हाम्रो काम भइदिन्छ हो कि नै। हामी फंक्शनलाई कल गरिदिन्छौँ अनि भइदिन्छ जुन काम गर्नु छ। सो त्यहीलाई त भन्छ हामी बिल्ट इन फंक्शन।
त्यो फङ्सन अलरेडी कसैले बनाइदिएको हुन्छ कतै, अनि उसलाई इन्क्लुड गर्छौँ र इन्क्लुड गरेर उसलाई हामी एज अ रेडिमेड जस्तो युज गर्छौँ। बट आफ्टर अल कसैले कसैले हाम्रो लागि बनाइदिएको छ, नथिङ इज रेडिमेड, हो कि नै? भगवान्ले थोरै फङ्सन बनाएको, प्रोग्रामिङ बनाएको। सो इट्स लाइक कोही न कोही हामीभन्दा अगाडि बनाएर, अनि त्यसैले त हामी भन्छौँ लाइब्रेरी युज गरिरहेछौँ। ठिक छ। सो अब डेफिनेसनमा फेरि पनि आम, अ फङ्सन इज अ सेट अफ स्टेटमेन्ट्स द्याट वेन कल्ड पर्फर्म्स सम स्पेसिफिक टास्क। कल्ड भनेको बुझ्नुभयो नि, एउटा कसैले उसलाई कल गर्छ होइन, र उसलाई अगर इनपुट केही चाहिन्छ भने इनपुट त्यो दिएर कल गर्छ, नभए बिना इनपुटको पनि कल गर्न सकिन्छ। त्यसपछि अर्को यो ब्लूवाला स्टेटमेन्ट्समा जाऊँ। इट इज द बेसिक बिल्डिङ ब्लक अफ अ सी प्रोग्राम द्याट प्रोभाइड्स मोडुलारिटी, है अघि कुरा गरेँ नि मैले मोडुलारिटीको। सो यसले नि हाम्रो वर्क डिभिजन गर्नमा मद्दत गर्छ, हो कि नै? सो इट इज अ बेसिक बिल्डिङ ब्लक अफ अ सी प्रोग्राम द्याट प्रोभाइड्स मोडुलारिटी एन्ड कोड रियुजेबिलिटी। अब मानौँ न तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट नम्बर्सको सबट्र्याक्सन गर्नुपर्ने थियो। सो अब इनपुट मात्र नि फेरि भयो, मात्र यसमा इनपुट डिफ्रेन्ट राख्यो भने र यसैले कल गर्दा पनि दुईवटा सबट्र्याक्सन गर्नु छ। तपाईँले एकचोटि सबट्र्याक्ट गर्नु छ 7बाट 5 र अर्कोचोटि गर्नु छ 9बाट 3। सो यो दुवैमा नि हामीले फेरि फेरि पनि यो होल कोड लेख्नु पर्दैन कि जस्ट ए र बीको ठाउँमा एकचोटि 7 र 5 राख्ने, एकचोटि हाम्रो 9 र 3 राखिदिने, र सेम कोड चाहिँ रियुज हुन्छ के। सो मानौँ न 10चोटि सबट्र्याक्सन गर्नु पऱ्यो 10वटा पेयर अफ नम्बर्सको। सो त्यो बेला हामी एउटै फङ्सन लेखेर अनि मात्र कल 10 टाइम्स कलिङ मात्र गरिदिनु पर्यो। ठिक छ। सो त्यसरी चाहिँ हाम्रो कोड रियुज हुन्छ नि। अर्को कुरा, द प्रोग्रामिङ स्टेटमेन्ट्स अफ अ फङ्सन आर इन्क्लोज्ड इन अ कर्ली ब्र्याकेट, राइट, एन्ड having certain meaning and performing certain operations। अफकोर्स हाम्रो मेनबाट हामीले फङ्सन्सको त कुरा हेरि नै राखेको हुन्छौँ। सो फेरि पनि हेरौँ, हाम्रो फङ्सनको बडी चाहिँ केमा क्लोज छ, इन्क्लोज छ, कर्ली ब्र्याकेटमा इन्क्लोज छ, हो कि नै? र यसमा बिचको जुन स्टेटमेन्ट छ उसको सर्टेन मिनिङ छ नि, ऱ्यान्डम केही लेखेको छैनौँ नि। सो दे हेभ सम मिनिङ्स, राइट, एन्ड दे पर्फर्म सम अपरेसन्स। सो त्यही हाम्रो यो रेड लाइनको स्टेटमेन्ट लेखेछौँ। द प्रोग्रामिङ स्टेटमेन्ट्स अफ अ फङ्सन आर इन्क्लोज विदिन अ कर्ली ब्रासेस having certain meaning and performs certain operations। so sub भन्ने फङ्सनले सबट्र्याक्सन गरिरहेको थियो, मेबी मल्ट भन्ने फङ्सनले मल्टिप्लिकेसन गर्न सक्छ, एन्ड सो अन। सो आज हामी के डिस्कस गर्छौँ? टुडे विल डिस्कस अबाउट फङ्सनको सिन्टेक्स, पहिला पनि हेर्छौँ। सो द्याट थिङ विल बी रिभिजन अगेन, होइन? त्यसपछि हामी के पढ्छौँ? फङ्सनको डेफिनेसन। अहिले हामी ब्रिफली पढ्यौँ, त्यसको बारेमा अझै पनि पढ्न सकिन्छ। सो फङ्सन डेफिनेसन, होइन? त्यसपछि हाम्रो छ फङ्सन डिक्लेरेसन, सरी फङ्सन डिक्लेरेसन हुन्छ पहिला, देन एनिवे दुवै कुरा पहिला, तर हामीले डिक्लेयर गर्नुपर्छ फङ्सन, अनि डिफाइन गर्नुपर्छ। त्यसपछि हाम्रो छ फङ्सनको के आर्गुमेन्ट्स र प्यारामिटर्स, आर्गुमेन्ट्स एन्ड प्यारामिटर्स। अर्को चाहिँ हाम्रो त्यसको रिटर्न भ्यालुज, होइन? रिटर्न भ्यालु उसको हुन्छ नि। सो रिटर्न टाइप र रिटर्न भ्यालु भन्न सक्छौँ हामीले, रिटर्न टाइप एन्ड रिटर्न भ्यालुज। सो यो कुराहरू आज हामी डिस्कस गरौँ ल, ठिक छ? सो लेट्स कम टु फङ्सन सिन्टेक्स। फङ्सनको अब सिन्टेक्समा पहिला जाऊँ हामी, होइन? सो फङ्सन सिन्टेक्समा हाम्रो नि फङ्सन सिन्टेक्सको कुरा गरिराख्दा यसले 3वटा पार्ट कन्टेन्ट गर्छ। एउटा चाहिँ फङ्सन सिन्टेक्समा के आउँछ हाम्रो, एउटा आउँछ फङ्सन डिक्लेरेसन। सुरुमा हामी फङ्सन डिक्लेयर गर्नै पर्यो, त्यो पनि पार्ट अफ फङ्सन सिन्टेक्स, हो कि नै? फङ्सन डिक्लेरेसन। त्यसपछि आउँछ हाम्रो के फङ्सन फङ्सन डिफिनेसन। सो फङ्सन डिफिनेसन आउँछ। देन वी हेभ के फङ्सन कल। फङ्सन कल इज अफकोर्स पार्ट अफ फङ्सन सिन्टेक्स, हो कि नै? सो यो कुराहरू हाम्रो फङ्सन सिन्टेक्सभित्र आउँछ। अब फङ्सन डिक्लेयर गर्दा हामीले के प्रोभाइड गर्नुपर्छ? 3वटा कुरा हामीले प्रोभाइड गर्नुपर्छ। वेन वी आर टकिङ अबाउट फङ्सन डिक्लेरेसन, हामीले फङ्सन डिक्लेरेसनको कुरा गरिराख्दा वी निड टु फोकस अन सम थिङ्स। सो वाट आर दोज थिङ्स? लेट्स सी। फङ्सन डिक्लेरेसनमा हामीले के प्रोभाइड गर्नु पर्यो?
रिटर्न टाइप अफ फंक्शन, राइट। त्यसपछि हाम्रो अर्को पनि के प्रोभाइड गर्नु पर्यो, फंक्शन नेम, ठीक छ। र अर्को के प्रोभाइड गर्नुपर्छ, उसको रिटर्न टाइप भयो, फंक्शन नेम भयो, र सरी नंबर एंड टाइप अफ इट्स प्यारामिटर, कतिवटा उसले इनपुट लिने हो हैन, त्यो चाहिँ हामीले डिक्लेयर गरेको हुनुपर्छ। र त्यो इच इनपुटको टाइप चाहिँ के हो हैन, उसमा आउने इनपुट, पास गरिने इनपुटको टाइप के हो। सो त्यो चाहिँ हामीले फंक्शन डिक्लेरेसनमा यो मेजर पार्ट हो, ठीक छ। सो एउटा फंक्शन डेफिनेसनले चाहिँ एउटा कम्पाइलरले के चाहिँ भन्छ भनेको, देयर इज अ फंक्शन विथ द गिभन नेम समवेयर एल्स इन द प्रोग्राम। सो यति गरिदिनुहुन्छ नि, यो भनेको के हो, हाम्रो फंक्शन डिक्लेरेसन हो। सो यो चाहिँ कुरा फंक्शन डिक्लेरेसन हेरेपछि कम्पाइलरले के गर्छ हैन, कम्पाइलरलाई के थाहा हुन्छ भनेको, एउटा कुनै फंक्शन तँलाई फ्युचरमा भेटिनेवाला छ जुनले यो टाइपको रिटर्न गर्नेछ भ्यालु, र यी भ्यालु उसको नाम चाहिँ यो हुनेछ, र उसले लिने इनपुट प्यारामिटर्सको टाइप यो छ, र उसले यतिवटा इनपुटहरू लिन्छ। सो फंक्शन डिक्लेरेसन टेल्स द कम्पाइलर, उसले हाम्रो कम्पाइलरलाई के प्री जानकारी गराइदिन्छ भनेको कि देयर इज अ फंक्शन विथ दिस रिटर्न टाइप हैन, र उसको नाम यो हुनेछ, र उसमा यतिवटा कतिवटा प्यारामिटर्स छ हैन, नम्बर अफ प्यारामिटर्स भयो, एन्ड त्यो इच प्यारामिटरको टाइप्स के हुन जानेछ त्यो छ। अब यसमा नि प्यारामिटरको नेम नहुन सक्छ, प्यारामिटर नेम प्यारामिटर नेम need not be mentioned, हामीले प्यारामिटरको नाम मेन्सन गर्नु पर्दैन, त्यो जस्ट उसको टाइप र सेक्वेन्स हैन, सेक्वेन्स भन्नाले कुन फर्स्ट छ, मानौ न इन्टिजर र फ्लोट छ भने कुन पहिला डिक्लेयर गर्नुभएछ नि, त्यस्तै डेफिनेसन पनि त्यस्तै दिनु पर्यो त्यही सेक्वेन्समा, यो होइन कि सेक्वेन्स अल्टर गर्नु पर्यो। सो फंक्शन डिक्लेरेसन टेल्स द कम्पाइलर दैट देयर इज अ फंक्शन with this particular name हैन, with this particular जुन हामीले डिक्लेयर गर्दा जुन नेम दिन्छौँ त्यही नेम, पार्टिकुलर नेम एन्ड स्पेसिफाइड एन्ड के पार्टिकुलर नेम एन्ड स्पेसिफाइड रिटर्न टाइप कमा दिम, रिटर्न टाइप एन्ड स्पेसिफाइड नंबर अफ प्यारामिटर्स, हो कि नहीं। सो यतिवटा प्यारामिटर्स र यो टाइपको प्यारामिटर्सको एउटा फंक्शन फ्युचरमा आउनेवाला छ। सो त्यति चाहिँ प्री इन्फर्म गर्ने काम कसले गर्छ, फंक्शन डिक्लेरेसनले, ठीक छ। सो अहिलेसम्म कसैले केही डाउट डिक्लेरेसनमा, अघि मैले इक्जाम्पल दिएँ नि त्यसैको अब फर्मली लेखिरहेछौँ त्यति मात्र हो। सो फंक्शन डिक्लेरेसनको पार्ट तीनवटा पार्ट हुन्छ, मेजर पार्ट, उसको एउटा रिटर्न टाइप हुन्छ हैन, एउटा फंक्शन नेम उसको हुन्छ, र नम्बर एन्ड टाइप्स अफ प्यारामिटर्स। सो मानव एउटा मल्टिप्लिकेसन भन्ने फंक्शन यहाँ दिउँ, मल्टिप्लिकेसन भन्ने एउटा फंक्शनको कुरा गरिराख्दा उसको के होला हामीले डिक्लेयर गर्नुपर्ने, फ्लोट हैन, फ्लोट मल्ट गरिदिउँ। सो उसको नाम भयो के, फंक्शनको नाम भयो MULT, उसको रिटर्न टाइप भयो मल्ट, र हामीले उसले मानौँ न उसले दुईटा आर्गुमेन्ट लिइरहेछ भने फ्लोट एउटा अनि फेरि अर्को फ्लोट, यति मात्र गर्दा भयो। मात्र उसलाई हामीले डिक्लेरेसनलाई के इन्डिकेट गर्नुपर्छ नि, उसको लिने इनपुटको टाइप के हो। सो उसले दुईवटा इनपुट लिन्छ, र त्यो दुईवटा इनपुटको टाइप के हो, फ्लोट र फ्लोट नै, ठीक छ। और मेबी अर्को तरिकाले के पनि हुन सक्छ, यो फ्लोटको ठाउँमा डिफ्रेन्ट टाइपको पनि जरुरी छैन हरेक प्यारामिटर सेमै टाइपको हुन्छ। सो प्यारामिटर क्यान बी अफ डिफ्रेन्ट टाइप एज वेल, ठीक छ। सो मानौ हाम्रो पहिलो प्यारामिटर छ फ्लोट अनि दोस्रो प्यारामिटर छ इन्ट। सो त्यो बेला हामीले यहाँ डेटा टाइपमा के मेन्सन गरेको हुनुपर्छ, इन्ट, ठीक छ, इन्ट मेन्सन गरेको हुनुपर्छ। र सिमिलरली कल गर्दाखेरि पनि, सरी फंक्शन डिफाइन गर्दा पनि यो कुरालाई ख्याल गर्नुपर्छ, सुरुवाला हामीले आर्गुमेन्ट फ्लोट नै राख्नुपर्छ प्यारामिटर, र सेकेन्ड वाला प्यारामिटर
इन्ट नै दिनुपर्छ र कल गर्दा पनि त्यो हामीले ख्याल गर्नुपर्छ कि सुरुवाला इनपुट यो फङ्सनले के स्पेक गर्छ फ्लोटिङ टाइप र दोस्रोवाला इनपुट केले स्पेक गर्छ इन्ट र डेफिनेसनमा अर्को पनि कुरा के ख्याल गर्नुपर्छ यो फङ्सनले लास्टमा एउटा फ्लोटिङ टाइपको भेरिएबल रिटर्न गर्छ फ्लोटिङ टाइपको एउटा डेटा रिटर्न गर्छ सो यति कुरा हामीले ख्याल गर्नै पर्छ इनपुट र आउटपुट सुरुमा डिक्लेयर जुन हिसाबले गरेछौँ त्यही हिसाबले हामीले डिफाइन पनि गर्नुपर्छ र त्यही हिसाबले हामीले कल पनि गर्नुपर्छ फाइन अप टु नाउ एनीवन एनी डाउट कसैले केही डाउट छ भने सोधौँ है मजाले ल इफ नो डाउट लेट्स प्रोसिड सो अब आयो हाम्रो फङ्सन डेफिनेसनमा अब जाने ल सो फङ्सन र यसको फङ्सन डिक्लेरेसनको सिन्टेक्स फर्मली लेख्नु पर्दा यसरी हुन जान्छ सो सिन्टेक्स फोर फङ्सन डिक्लेरेसन सो फङ्सन डिक्लेरेसनको सिन्टेक्स कस्तो हुन जान्छ हाम्रो त्यसको के हुन्छ रिटर्न टाइप यसको हुन्छ हाम्रो पहिला हैन त्यसपछि स्पेस दिएर फङ्सन नेम होइन फङ्सन नेम अनि त्यसपछि के हाम्रो ब्र्याकेटमा उसको प्यारामिटर टाइप हो कि नै प्यारामिटरको टाइप सो एउटा प्यारामिटर 1 को टाइप हैन त्यसपछि कमा दिएर प्यारामिटर 2 को टाइप एन्ड सो अन मतलब दुईभन्दा बढी पनि प्यारामिटर हुन सक्छ सो देयर क्यान बी एन प्यारामिटर्स सो प्यारामिटर एन को टाइप अनि लास्टमा हाम्रो सेमिकोलन दिनु पर्यो सो एउटा यो जेनेरिक लाइन भयो जुन हाम्रो एउटा फङ्सनको डिक्लेरेसनको सिन्टेक्स जनाउँछ ठीक छ सबैलाई आई होप एभ्रीवन इज गेटिङ वाट आई एम ट्राइङ टु टिच अब हामी यसको इक्जाम्पल पनि हेरिहालौँ सो यसको इक्जाम्पल अलरेडी देखाइसकेछु बट आफ्टर अझै पनि मैले देखाइदिन्छु सो इक्जाम्पल्सको लागि हाम्रो के हुन सक्छ इन्ट सम इन्ट हैन अनि यो यसको इन्ट टाइप त दिनै पर्यो तर उसको भेरिएबल नेम दिँदा पनि भयो नदिँदा पनि भयो बिकज द्याट विल बी डमी सो मानौ num1 अनि इन्ट num2 यो भेरिएबल नेम num1 num2 दिँदा पनि भयो नदिँदा पनि भयो त्यसको केही खासै अर्थ हुन्न देयर इज नो स्पेसिफिक इम्पोर्टेन्स अफ द्याट भेरिएबल नेम इन डिक्लेरेसन पार्ट बट इन डेफिनेसन इट हेज सम मिनिङ सो हेर्नुहोस् एउटा इक्जाम्पल यो भयो अर्को इक्जाम्पल पनि हामी हेरिहालौँ डिभिजनको लागि मान्छौँ इन्ट हेरौँ डिभिजनमा त मोस्टली रिजल्ट फ्लोटिङ आउने चान्स हुन्छ नि सो बेटर टु गिभ इट्स के रिटर्न टाइप एज फ्लोट हो कि नै सो फ्लोट डिभ अनि के त्यो नम्बर अब इन्टिजर पनि हुन सक्छ नि या फ्लोटिङ पनि सक्छ इन्ट हैन num1 कमा इन्ट num2 सो यो चाहिँ हाम्रो फङ्सनको एउटा डिक्लेरेसनको दुईटा इक्जाम्पल भयो ठीक छ अब यसको अब इच कुराहरुमा के छन् भनेको सिम्पली एउटा म गिक्सबाट एउटा यो सबैको डिस्क्रिप्सन दिएको छ त्यहाँ ठ्याक्कै तान्छु अनि आई विल शो यु पिपल हेर्नुस् यो हामीले इन्ट सम a, b गरेछौं नि मानौ चाहिँ num1 num2 सो यसमा के हुन्छ इन्ट भन्नेले के इन्डिकेट गर्छ इन्ट भन्ने हाम्रो के हो यो फङ्सनको रिटर्न टाइप हो र सम भन्ने के हो यो फङ्सनको नेम हो र हाम्रो इन्ट भन्ने यो इन्ट a मा इन्ट के हो प्यारामिटरको टाइप हो प्यारामिटर 1 को टाइप हो राइट त्यसपछि हाम्रो a भन्नेले के जनाइरहेछ प्यारामिटरको नेम सिमिलरली अर्को इन्टले के जनाइरहेछ सेकेन्ड प्यारामिटरको टाइप र b ले के जनाइरहेछ सेकेन्ड प्यारामिटरको नेम र सेमिकोलनले सिम्पली एज अ सिम्पल प्रोग्रामिङमा के जनाउँछ इन्डिङ स्टेटमेन्ट हैन एउटा मतलब एउटा स्टेटमेन्टको यो अन्त हो भनेर सेमिकोलनले डिनोट गर्छ फाइन नाउ प्रोसिडिङ अहेड सो अब चाहिँ हामी फङ्सन डेफिनेसनमा हेरौँ सो फङ्सन डेफिनेसनको लागि म यो सबै डिटेलमा नलेखिकन म वाट आई वान्ट कि इन्टरनेटमा अलरेडी एभाइलेबल रिसोर्सलाई नै म डिस्क्राइब गर्न चाहन्छु
सो लेट्स डिस्क्राइब इट हियर। अघि अघि गरेको कुरा पनि अफकोर्स यहीँबाट मैले मतलब लेखेको थिएँ होइन। सो यु क्यान फलो दिस फर फङ्सन्स इन सी। कहाँ गयो? ओके, सो फङ्सन डेफिनेसनमा अब आउँ। यो देखिरहेछ नि राम्ररी। सो फङ्सन डेफिनेसन चाहिँ के हो? फङ्सन डेफिनेसन कन्सिस्ट अफ एक्चुअल स्टेटमेन्ट्स विच आर गोइङ टु बी एक्जिक्युटेड वेन द फङ्सन इज कल्ड। त्यो फङ्सनलाई डिक्लेयर गर्नुभयो त्यो फङ्सनलाई त्यो डिफाइन पनि गर्नुपर्छ र त्यो फङ्सन कहीँ कल भइरहेको हुन्छ। सो कल जब गर्नुहुन्छ नि तब मात्र यो फङ्सन डेफिनेसन एक्जिक्युट हुन्छ। ठिक छ? सो द्याट इज वेन द प्रोग्राम कन्ट्रोल्स कम्स टु द फङ्सन। सो प्रोग्राम कन्ट्रोल कम्स टु द फङ्सन भनेको नि कसैले कल गरेर त्यो रन हुने जुन हाम्रो मतलब रन हुने जुन सेक्वेन्स छ नि त्यो रन हुँदाहुँदै त्यो त्यो भित्र छिर्यो भने त्यो भनेको प्रोग्राम कन्ट्रोल इन्टर गर्नु भनेको प्रोग्राम कन्ट्रोल कम्स टु द फङ्सन। A C function is generally defined and declared in a single step because the function definition always starts with a function declaration. So we do not need to declare it explicitly. यसले थाहा छ नि के भन्ने छ? मैले अघि भनिरहेको थिएँ नि कि डिक्लेरेसन सुरुमा हुनै पर्छ र डेफिनेसन सुरुमा त्यो बेला पनि हुन सक्छ र डेफिनेसन पछि पनि हुन सक्छ। तर डेफिनेसन अगर सुरुमै पनि दिदिनु भयो भने त्यो के हुन्छ? डिक्लेरेसन र डेफिनेसन एउटैमा मर्ज भएको जस्तो देखिन्छ, हो कि नै? त्यही यो लाइनले भनिरहेको छ। यो लाइन जुन छ नि हाइलाइटेड अहिले, त्यो लाइनले त्यही भनेको छ। अ सी फङ्सन इज जेनरली डिफाइन्ड एन्ड डिक्लेयर्ड। डिफाइन्ड र डिक्लेयर्ड दुवै एकैचोटि भइरहेछ इन अ सिंगल स्टेप बिकज द फङ्सन डेफिनेसन अलवेज स्टार्ट विथ द फङ्सन डिक्लेरेसन, राइट? सो वी डु नट निड टु डिक्लेयर इट एक्सप्लिसिटली। सो यसमा त्यो डिक्लेरेसन चाहिँ एउटा बढी काम गर्न परेन भनेको भनिरहेछ। ठिक छ? त्यसपछि हाम्रो द बिलो इक्जाम्पल सर्भ्स एज बोथ फङ्सन डेफिनेसन एन्ड डिक्लेरेसन। सो मैले पनि भनेको थिएँ नि अघि यसमा कि यहाँ एउटा माथि भनेको थिएँ कि डिक्लेयर र डिफाइन एकैचोटि भइरहेछ। यतातिर एउटा थियो नि हामीले डिस्कस गरेको, हेर्नुहोस् मैले यहाँ भनेको थिएँ इफ वी राइट यो जुन सेन्टेन्स भनेछु नि यहाँ यो वाला त्यही त्यो लाइनले भनेछ। इफ वी राइट दिस बिफोर द फङ्सन कल दिस विल एक्ट एज बोथ के फङ्सन डिक्लेरेसन र फङ्सन डेफिनेसन। त्यही हाम्रो त्यो जुन त्यो छ यो लाइनले त्यही भनेछ कि यसले फङ्सन कल इज दिस द बिलो इक्जाम्पल सर्भ्स एज के बोथ। यसले बोथ अगर कलिङ भन्दा फङ्सन कल भन्दा नि अगाडि नै यो कुरा लेखिदिनु भएछ नि। सो यसले यसमा सेमिकलन दिनु पर्दैन है, ख्याल गर्नु होला। यसमा सेमिकलन दिनु पर्दैन, एकैचोटि फङ्सन डिक्लेरेसन र डेफिनेसन दुवै लेख्नुहुन्छ भने देयर इज नो निड अफ सेमिकलन। बट इफ यु आर जस्ट डिक्लेयरिङ द फङ्सन एन्ड नट डिफाइनिङ इट सो इन द्याट केस सेमिकलन इज रिक्वायर्ड। ठिक छ? सो टेक केयर अफ द्याट थिङ। सो यसमा यो फङ्सन डिक्लेरेसन र डेफिनेसन एकैचोटि भइरहेको हुन्छ कब? जब यो फङ्सन कलभन्दा अगाडि मेन्सन्ड हुन्छ। सो एज युजुअल एउटा फङ्सनको रिटर्न टाइप हुन्छ, त्यसपछि फङ्सन नेम हुन्छ, त्यसपछि स्मल ब्राकेट स्टार्ट अनि प्यारामिटर टाइप अनि प्यारामिटरको नेम होइन। अब डेफिनेसन दिनुहुन्छ भने त्यो बेला प्यारामिटर नेम कम्पल्सरी हो। सो प्यारामिटर 1 को टाइप, प्यारामिटर 1 को नेम, त्यसपछि प्यारामिटर 2 को टाइप र प्यारामिटर 2 को नेम एन्ड त्यसपछि कर्ली त्यो स्मल ब्राकेट बन्द। यो भनेको दुईटा यसमा के छ? इनपुट छ होइन, अनि प्यारामिटरको टाइप दुवैको इनपुट टाइप हुन्छ। एन्ड देन आवर फङ्सन बडी स्टार्ट्स विथ कर्ली ब्राकेट एन्ड देन वी ल्याभ आवर फङ्सन बडी होइन। त्यसमा हामी फङ्सनले के फङ्सनालिटी गर्छ, काम के गर्छ त्यो चाहिँ हामी कुराहरू गर्छौँ। र लास्टमा जुन रिटर्न टाइप छ नि, बाइक रिटर्न टाइप भोइड छ भने केही रिटर्न गर्न पर्दैन। तर रिटर्न टाइप केही छ भने इन्टेजर, फ्लोटिङ, क्यारेक्टर त्यही अनुसार नै हामी एउटा कुरा त्यो रिटर्न गर्छौँ। र रिटर्न गरेको कुरा कसले, यो रिटर्नको त गऱ्यौँ तर यो कसले चाहिँ होल्ड, फेरि यसले यो रिजल्टलाई कसले होल्ड गर्छ? जसले यसलाई कल गर्छ नि यो फङ्सनलाई त्यसैले त्यो हाम्रो रिटर्न गरेको भ्यालुलाई होल्ड गर्छ, यानि कि त्यसले नै थाप्छ। ठिक छ? सो यो फङ्सन डेफिनेसन अब हेरौँ कसरी छ। फङ्सन डेफिनेसनमा के छ? एउटा रिटर्न टाइप हुनै पर्यो, त्यसपछि फङ्सन नेम हुनु पर्यो, त्यसपछि हाम्रो प्यारामिटर्स अर त्यसलाई आर्गुमेन्ट्स पनि भनिन्छ होइन। फङ्सन डेफिनेसनमा उसलाई आर्गुमेन्ट्स पनि भनिन्छ। सो त्यो प्यारामिटर्सको टाइप हुनु पर्यो र प्यारामिटर्स पनि हुनु पर्यो। सो इन दिस केस देयर इज नो एनी, इफ देयर इज नो एनी इनपुट यु क्यान जस्ट राइट भोइड अर केही पनि लेख्नुहुन्न त्यो पनि भयो। भोइड भनेको नल हो, नल, नल मिन्स नथिङ। त्यसपछि हाम्रो
हेर्नुस् यो फंक्शन डेफिनेसन डिक्लेरेसन मात्र भएको भए सेमिकोलन पनि हुन्थ्यो, तर दिस इज डेफिनेसन, सो नो निड अफ सेमिकोलन। हेर्नुस् है हाइलाइट गरेर लेखा छ त्यहाँ, फंक्शन डेफिनेसनमा सेमिकोलन पर्दैन ब्रैकेट पछि, ठीक छ। सो दिस इज हेडर पार्ट एन्ड दिस इज बडी पार्ट। सो बडीमा अब कर्ली ब्रैकेट स्टार्ट अनि त्यसमा हाम्रो डिफरेन्ट स्टेटमेन्ट हुन्छ र यसको रिटर्न टाइप अफ कोर्स इन्टिजर छ राइट। सो केही न केही लास्टमा एउटा इन्टिजर टाइपको रिटर्न गर्नुपर्छ, beat 0 or some useful things whatever you want to return, and then again the function ends with what, curly bracket closing, ठीक छ। anyone any doubt up to now? बुझिरहेछ नि सबैले? नरेन्द्र भाइ बुझिरहेछ? हरिओम बुझिरहेछ कि छैन? ल कसैले केही डाउट छ भने सोध्नु होला। राशि बुझिरहेछ? अर्पित भाइ बुझिरहेछ? कुबेर बुझिरहेछ? आवाज बुझ्नु भइरहेछ कि छैन? ल ठीक छ, त्यसो भए लेट्स प्रोसिड। सो अब फंक्शन डिक्लेरेसन र फंक्शन डेफिनेसन हेरिहालौँ। नाउ लेट्स प्रोसिड टू फंक्शन कल। सो फंक्शन कल एक्चुअली के हो त? सो अ फंक्शन कल इज अ स्टेटमेंट दैट इंस्ट्रक्ट्स द कंपाइलर। कंपाइलर भन्नाले हालको लागि हामी कंपाइलर या इन्टरप्रेटर जुन हामी कंपाइलर या हाम्रो आईडी के युज गरेछौँ, कोड ब्लक। सो यो कंपाइलरलाई के भन्छ नि एउटा फंक्शन कलले कि अब जुन फंक्शन तपाईँले डिफाइन गर्नुभयो थियो त्यसलाई अब एक्जिक्युट गर्नुहोस्। त्यो मात्र कोड पहिला लेखिएको थियो, त्यो कोडलाई अब रन गरौँ। कल गर्नु भनेको त्यो कोडलाई लेट्स रन द फंक्शन डेफिनेसन। सो फेरिदेखि यो स्टेटमेन्ट पढे, अ फंक्शन कल इज अ स्टेटमेंट that instructs the compiler, compiler भनेको हालको लागि हामी आईडी जुन युज गरेछौँ कोड ब्लक त्यही हाम्रो कंपाइलर हो, टु एक्जिक्युट। त्यसमा कंपाइलर सरी आईडी युज गरेछौँ कोड ब्लक, तर त्यसमा जीसीसी कंपाइलर युज भइरहेछ। सो आवर कंपाइलर इन दिस केस इज जीसीसी। सो अ फंक्शन कल इज अ स्टेटमेंट दैट इंस्ट्रक्ट द कंपाइलर टु एक्जिक्युट द फंक्शन। सो यसले अब त्यो फंक्शनलाई चाहिँ रन गर्ने, एक्जिक्युट भनेको हाम्रो रन गर्नेको लागि भन्छ। सो वी यूज द फंक्शन नेम एंड पैरामीटर्स। सो हामी जब कल गर्छौँ नि त्यो बेला रिटर्न टाइप दिँदैनौँ है, ख्याल गर्नु होला। व्हेन वी आर कलिङ द फंक्शन वी डोन्ट नीड टू गिव द रिटर्न टाइप, वी जस्ट यूज द फंक्शन नेम एंड फंक्शन भेरिएबल, ठीक छ। सो वी यूज द फंक्शन नेम एंड पैरामीटर्स इन द फंक्शन कल। त्यसपछि इन द बिलो एक्जाम्पल the first sum function is called and 10 and 30 are passed to the function हैन। सो यसमा हेर्नुस् त यो फंक्शन जब कल भइरहेछ नि हामीले, सो फंक्शन यो रेड वाला जुन हाइलाइटेड छ त्यो हाम्रो फंक्शन कल हो। अनि फंक्शन हामी सम भन्ने फंक्शन कल गरिरहेछौँ, ठीक छ। र त्यसमा दुईटा कुरा पास गरिरहेछौँ, के दुईटा आर्गुमेन्ट 10 र 30। सो त्यो 10 र 30 हामीले ख्याल कसरी प्रोभाइड गर्नुपर्छ नि, त्यो फंक्शन डिक्लेयर र डिफाइन गर्दा जे उसको इनपुट टाइप थियो नि, प्यारामिटर्स टाइप थियो, त्यही टाइपको डेटा हामी प्रोभाइड गरिरहेछौँ। सो हाम्रो दुईटा प्यारामिटर उसलाई चाहिएको थियो र हामी त्यही दुईटा प्रोभाइड गरिरहेछौँ। सो 10 पास गरिरहेछौँ र 30 पास गरिरहेछौँ। सो एक्चुअली त्यो फंक्शन जब एक्जिक्युट हुन्छ त्यो बेला के हुन्छ, एमा हाम्रो 10 बस्छ र बीमा 30 बस्छ। जुन सेक्वेन्समा पास गरेछौँ त्यही सेक्वेन्समा त्यहाँ गएर भेरिएबल्समा त्यो भ्यालुहरू असाइन भइदिन्छ। र यो फंक्शनको जुन रिटर्न टाइप थियो नि त्यसको कमाल कहाँ छ, यो इन्ट एड भन्ने लेखेछौँ नि त्यसमा हामीले जे कुरा यहाँ रिटर्न गर्छ नि, रिटर्न ए प्लस बी गर्छ, त्यो रिटर्न ए प्लस बी कहाँ गएर बस्छ, आएर यहाँ एड भन्ने भेरिएबलमा आएर त्यो सेभ भइदिन्छ, ठिक छ। यो एड भन्ने भेरिएबल छ नि त्यसमा हाम्रो सेभ भइदिन्छ त्यो आएको रिजल्ट। यानि कि यो रिटर्न यो सम भन्ने फंक्शनले जे कुरा एउटा इन्टिजर टाइपको रिटर्न गर्छ त्यो रिटर्न रिजल्ट कहाँ हाम्रो सेभ हुन्छ, स्टोर हुन्छ एड भन्नेमा। अब त्यो एडलाई नि यहाँ हामी हेर्नुहोस्, यहाँ सम गरिरहेछौँ एक्चुअली प्लस अपरेसन यहाँ गरिरहेछौँ, रियलमा त यहाँ लिटरली गरिरहेको छैनौँ नि, त्यो कलको थ्रु भइरहेछ राइट। सो तैपनि हामी सम इज पर्सेन्ट डी एड भन्ने प्रिन्ट गर्नुहुन्छ भने उसले त्यो सम दिन्छ, किनकि एक्जिक्युसनको प्रोसेस यो एरो देखाए जस्तो हुन्छ। फंक्शन कल गर्नुहुन्छ, सो फंक्शन कल हुन्छ, कल भएपछि ए र बीमा भ्यालु जान्छ, पास हुन्छ भ्यालु हैन। अनि त्यो पास भएको भ्यालुलाई हामी सम गरेर अनि रिटर्न गरिदिरहेछौँ। रिटर्न गरेपछि आएर यहाँ केहीले उसलाई थापिरहेको हुन्छ। सो त्यो थाप्ने भन्नेको भेरिएबल के हो, यहाँ एड भन्ने हो, एड। सो एड भन्ने भेरिएबलले त्यसलाई स्टोर गर्छ आएको रिजल्टलाई र त्यो रिजल्ट अब एड जहाँ पनि युज गर्नुहुन्छ त्यो दुवैको समलाई होल्ड गरेर हुन्छ। अनि यो मेन फंक्शनमा त एज इट इज रिटर्न 0 या भोइड जे पनि लेख्नुहुन्थ्यो, मतलब भोइड हुन्थ्यो भने रिटर्न टाइप भने केही नलेख्दा पनि हुन्थ्यो। सो यसरी चाहिँ प्रोसिड हुन्थ्यो, ठिक छ।
सो यो वर्किङ अफ फङ्सन भयो, फङ्सन कल कसरी भइरहेछ। सो नोट यसमा के लेखेछ, फङ्सन कल इज नेसेसरी टु ब्रिङ द प्रोग्राम कन्ट्रोल टु फङ्सन डेफिनेसन। फङ्सन कल गर्नु भएन भने नि यो बाइ द यो सम भन्ने यहाँ कल नभएको भए यो लेखेको र नलेखेको केही अर्थै भएन, यो रनै हुँदैन, यो पार्ट यतिकै इग्नोर हुन्छ। ठिक छ। सो यो फङ्सन कतै पनि हामी डिक्लेयर गरेछौँ, डिफाइन गरेछौँ भने त्यसलाई युजमा ल्याउनको लागि त्यो कतै न कतै हाम्रो कोडमा कल भएको हुनुपर्छ, अनि मात्र त्यो उसको फङ्सनालिटी काम गर्छ। ठिक छ। यहाँ भनेछ नि नोटमा, फङ्सन कल इज नेसेसरी टु ब्रिङ द प्रोग्राम कन्ट्रोल टु द फङ्सन डेफिनेसन। इफ नट, हामीले यदि फङ्सन कल गर्दैनौँ भने द फङ्सन स्टेटमेन्ट विल नट बी एक्जिक्युटेड। हामी फङ्सनलाई कल गर्दैन भने त्यो फङ्सनको स्टेटमेन्ट जुन लेखेको छौँ त्यो यतिकै रहन्छ मात्र, त्यो एक्जिक्युट हुने होइन, रन हुने होइन। सो अब इक्जाम्पलको लागि यहाँ दिएको छ होइन। सो यो हेर्नुहोस्, हाम्रो सी प्रोग्रामको स्टेटमेन्ट्सको दिने तरिकाहरू यहाँ हेरौँ। सो दिस इज फर्स्ट लाइन इज एक्चुअली के कमेन्ट। सो कमेन्ट गरेछौँ सी प्रोग्राम टु सो फङ्सन्स कल एन्ड डेफिनेसन। सो दुईवटा लाइनको कमेन्ट छ, सिङ्गल लाइन कमेन्ट। त्यसपछि हाम्रो यो थर्ड लाइन के गरेछ, हाम्रो एउटा stdio.h हेडर फाइल इन्क्लुड गरेछ होइन, ह्यास इन्क्लुड stdio.h। सो stdio.h को फुल फर्म के हुन्छ, स्ट्यान्डर्ड इनपुट आउटपुट। स्टिडी को मतलब स्ट्यान्डर्ड, आई को मतलब इनपुट, ओ को मतलब आउटपुट, र डट एचले के इन्डिकेट गरेछ, दिस इज अ हेडर फाइल। त्यसपछि हाम्रो थर्ड यहाँ अर्को लाइन पनि फोर्थ लाइन पनि कमेन्ट छ, फङ्सन द्याट टेक्स 2 प्यारामिटर। यो भनेको यो जस्ट एउटा हाम्रो मतलब बुझ्न बुझाउनलाई होइन, त्यो लेखेका छौँ सो द्याट यो प्रोग्राम के काम गरिरहेछ त्यो एउटा कसैले पढ्दाखेरि बुझोस्। कमेन्टहरूले हेल्प गरिरहेछ कि हेरौँ त अब। एन्ड द फङ्सन द्याट टेक्स 2 प्यारामिटर्स ए एन्ड बी एज इनपुट्स एन्ड रिटर्न्स देयर सम। सो यो पढेर हेर्नुहोस् त, यो कमेन्ट पढेर क्या मजाले मैले बुझेँ नि कि यो फङ्सनले दुईवटा प्यारामिटर्स लिइरहेछ र उसको सम चाहिँ रिटर्न गर्छ, हो कि नै। त्यसपछि इन्ट सम भन्ने फङ्सन छ। सो यसमा हेर्नुहोस्, डिक्लेरेसन र डेफिनेसन एकैचोटि गरेको छ। सो इन्ट उसको के हो, रिटर्न टाइप हो, र फङ्सनको नाम के हो, सम, र उसले दुईवटा प्यारामिटर लिइरहेछ। सो एउटा प्यारामिटरको टाइप के छ, रिटर्न, सरी उसको प्यारामिटरको टाइप छ इन्ट, र उसको नाम के छ प्यारामिटरको, फर्स्ट प्यारामिटरको ए। सेकेन्ड प्यारामिटरको पनि टाइप के छ, इन्टेजर नै छ इन्ट, अनि उसको नाम के छ बी। र यो रिटर्न ए प्लस बी गरिरहेछौँ नि, सो यो ए प्लस बी पनि गर्दा हुन्थ्यो, नत्र एउटा सी भन्ने भेरिएबल डिक्लेयर गर्ने इन्ट सी, अनि सी इज इक्वल टु ए प्लस बी गर्ने, अनि रिटर्न सी गर्दा पनि हुन्थ्यो। अनि हामीले ए प्लस बीको रिजल्ट अफकोर्स इन्टेजर र इन्टेजरको सम त इन्टेजर नै आउँछ नि। सो यसको रिटर्न टाइप इन्ट छ, सो यसले एउटा इन्टेजर भ्यालु रिटर्न गर्छ। अब हाम्रो आउँछ यो मेन फङ्सन। मेन फङ्सन भनेको यो कम्पलसरी रन हुन्छ होइन। सो यसलाई ड्राइभर कोड पनि भन्दो रहेछन्। सो अहिलेको लागि ड्राइभर कोड के हो भनेर फर्गेट गरौँ, तर ड्राइभर कोड किन भनिएको होला, किनकि यसले अरूलाई रन गर्ने कि नरन गर्ने नि यसको भित्रैबाट डिसाइड हुन्छ। ठिक छ। सो यसले एक्चुअली अरू फङ्सनहरूलाई एक्जिक्युट गर्ने कि नगर्ने, यानि कि ड्राइभ गर्ने कि नगर्ने हुने भएर यसलाई ड्राइभर कोड पनि भनिन्छ। सो एउटा मेन फङ्सन भयो, मेन फङ्सनको रिटर्न टाइप के छ, इन्ट छ, र यो मेन फङ्सनमा केही आर्गुमेन्ट हामी प्यारामिटर लिइरहेको छैनौँ, यहाँ इनपुट त्यो छ नि, ब्ल्याङ्क केही छैन। त्यसपछि हामी एउटा सम भन्ने फङ्सनलाई कल गरिरहेछौँ, र कल गर्दाखेरि हामीले दुईवटा प्यारामिटर प्रोभाइड गरेछौँ होइन, 10 र 30। सो 10 र 30 प्रोभाइड, यहाँ 10.5 प्रोभाइड गर्न पाउनुहुन्न है। किनकि ए जुन छ नि पहिलो प्यारामिटरको टाइप के छ, इन्ट छ। सो जे टाइप छ त्यसै टाइपको यहाँ भेरिएबल तपाईँ प्रोभाइड गर्न सक्नुहुन्छ, भ्यालु प्रोभाइड गर्न सक्नुहुन्छ। सिमिलरली हाम्रो 10.30 या 30.5, 30.1, 30.2 यस्तो भ्यालु प्रोभाइड गर्न पाउनुहुन्न, बिकज द्याट विल बी फ्लोटिङ पोइन्ट। सो बीको अहिलेको टाइप के छ, इन्टेजर छ, सो इन्टेजर नै प्रोभाइड गर्नुपर्छ। यदि फ्लोट भएको भए फ्लोट प्रोभाइड गर्नु पर्थ्यो। ठिक छ, क्यारेक्टर भएको भए क्यारेक्टर प्रोभाइड गर्नु पर्थ्यो। त्यसपछि यो फङ्सन कल भएपछि सममा 10 र 20 ए र बीमा असाइन हुन्छ, यसले गर्छ आफ्नो काम, अनि रिटर्न गरेर त्यो दिइदिन्छ। रिटर्न गरेको कुरा अब यहाँ कहाँ स्टोर थापिरहेछौँ नि हामी, एड भन्ने भेरिएबलमा। सो एडमा आएर त्यो आएको रिजल्ट स्टोर हुन्छ। अब उसलाई प्रिन्ट गराउनलाई यो लाइनले प्रिन्ट गराइदिन्छ। एन्ड देन सो लेट्स रन दिस कोड। यसलाई कपी गरेर अनि रन गरौँ। मतलब रिटर्न 0 थियो, किनकि उसको रिटर्न टाइप त्यो हो, इन्ट हो। सो केही न केही रिटर्न गरे हो के, एक्चुअली त्यो रिटर्न टाइपको इम्पोर्टेन्स देखाउन खोजे हो। राइट, सुरुवातीमा कम्पाइलर नि अरूलाई रन गर्दैन, बाई डिफल्ट उसले मेनलाई नै रन गर्छ। भन्नुहोस्, फर्दर केही क्वेसन छ?
ल सो यो कमेन्टहरू राख्दा पनि भयो नराख्दा पनि भयो। सो पूर्ण मैले मानव हटाइदिएँ। सो हेर्नुहोस् हाम्रो के छ फङ्सनमा, यो मतलब यो प्रोग्राममा हाम्रो एउटा हेडर फाइल इन्क्लुड भयो, त्यसपछि एउटा फङ्सन डिक्लेयर र डिफाइन दुवै भयो। त्यसपछि हाम्रो मेन फङ्सनमा आयौँ र मेन फङ्सनमा हामी के गरिदिरहेछौँ, त्यो सम भन्ने फङ्सनलाई कल गरिरहेछौँ। सो एक्चुअली यसले के यो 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 जुन हाम्रो कोड लेखेको छौँ नि, यो कोडले फाइनली के रिजल्ट प्रिन्ट गर्छ स्क्रिनमा भन्नुहोस् त। कोडले के रिजल्ट के प्रिन्ट गर्नुपर्ने हो स्क्रिनमा? एनीवन क्यान यु गेस? यो फङ्सन जुन छ नि हाम्रो, त्यो कल भएपछि आई मिन यो होल कोड रन गरेपछि हाम्रो के प्रिन्ट हुन्छ होला रिजल्ट? सम इज 40 गुड। सो यो कोड रन गर्नुहुन्छ भने नि, किनकि सम इज त सम इज एट जिट प्रिन्ट हुन्छ, इज टु स्पेस पर्सेन्ट डी को ठाउँमा हामी 8 को भ्यालु प्रिन्ट हुन्छ। सो 8 को भ्यालु के आएको होला? 30 र 10 को सम। सो लेट्स रन दिस एन्ड सी वाट्स आवर आउटपुट। सो आउटपुट हाम्रो के आयो हेरौँ स्क्रिनमा। हेर्नु सम इज 40 आयो नि, यही हाम्रो इन्टेन्डेड मतलब टार्गेट त हाम्रो यही ल्याउनु पर्ने थियो। सो त्यही आयो कि आएन? सम इज 40 आयो। सो जे दिनुहुन्छ नि त्यहाँ त्यो एन्सरको हुन्छ। अब मानौ हामीले यो 8 भन्ने भेरिएबल नदिएर पनि हामी गर्न सक्थ्यौँ। हामी डाइरेक्ट यहाँ पनि गर्न सक्थ्यौँ, यहाँ डाइरेक्ट सम अनि के 10,30 ठिक छ। सो यसले फाइनली इन्टिजर नै दिन्छ र इन्टिजर कहाँ प्रिन्ट हुन्छ? यो पर्सेन्ट डी को ठाउँमा त्यो इन्टिजर प्रिन्ट भइदिन्छ। सो द सम इज 10,30 भयो कि भएन? अब मानौ मलाई अझै 40 र 60 को सम प्रिन्ट गराउँछ। सो म के गर्न सक्थेँ? यहीँ त्यो एउटै सम फङ्सनलाई रियुज गर्न सक्छु। सो मैले यहाँ 40 पास गरिदिएँ अनि 60 पास गरिदिएँ। सो अब के हुन्छ? 40 र 60 को सम हाम्रो स्क्रिनमा कन्सोल स्क्रिनमा प्रिन्ट हुन्छ। हेर्नुहोस् त भइरहेछ नि, सम इज 40 सम इज 100 हो कि नै? सो यो युज गर्न पायो नि, रियुज गर्न पायो नि, हामीले सेम कोडलाई रियुज गर्न पायो। अब फेरि पनि यसलाई एक लाइन अझै पनि अर्को पनि एडिसन गर्नु छ भने मानौ हाम्रो 2 र 9 को एडिसन गर्नु छ मानौ। सो 2 र 9 कति हुन्छ? 11। सो यसले फेरि सिम्पली त्यही फङ्सनले हामी रियुज गरेर 11 सम दिन्छ। सो यो हेरौँ, अब सम गर्ने पार्टको जुन झन्झट थियो नि त्यो कसैले बाँडिदियौँ नि हामीले हो कि नै? यहाँ मात्र मजाले इनपुट दियो र आउटपुट लियो, त्यति मात्र काम गरिरहेछ मेनबाट। सो काइन्ड अफ लाइक कि सम भन्ने जुन एउटा फङ्सनालिटी छ त्यो हामीले अरूलाई असाइन गरिदियौँ र उसलाई कल मात्र गर्दा हामीले समेसन फङ्सन काम भइदिइरहेछ। सो यो चाहिँ मोडुलर भन्ने कन्सेप्ट आइदियो। यो भनेको मोड्युल मोड्युल डिभाइड भयो नि त। ठिक छ सबैलाई? कसैले एनी डाउट यसमा? डाउट छ भने सोधौँ, नभए अब लेट्स गो टु द आवर एक्सरसाइज क्वेसन। हामी ल्याब 5 को क्वेसनमा जाऊँ, सरी ल्याब 6 को। सो फर्स्ट क्वेसन हाम्रो के छ पढौँ सबैजना। राइट अ प्रोग्राम टु एड सबट्र्याक्ट मल्टिप्लाई डिभाइड टु इन्टिजर्स युजिङ युजर डिफाइन्ड फङ्सन विथ रिटर्न टाइप। सो यसमा हामीले 4वटा फङ्सन लेख्नु छ। एउटा एड, जसले एउटा एड गरोस्, एउटाले सबट्र्याक्ट गरोस्, अर्कोले मल्टिप्लाई गरोस्, अर्कोले डिभाइड गरोस् हैन? केलाई? दुईटा इन्टिजरहरूलाई। र यो के को हेल्पले यो चारैवटा फङ्सन गर्नु पर्यो? युजर डिफाइन्ड फङ्सनलाई, यानि कि 4वटा हामीले फङ्सन बनाउनु पर्यो र त्यसको रिटर्न टाइप पनि हाम्रो प्रोपर आफ्नो हिसाबले हुनु पर्यो। किनकि डिभिजनमा दुईटा इन्टिजरको डिभिजन जरुरी छैन नि कि इन्टिजर नै हुन्छ। सो त्यो आफ्नो प्रोपर एउटा हिसाबले दिन पर्छ हामीले। ठिक छ? सो हामी सम त अलरेडी छ हाम्रो। सो हाम्रो यो समको लागि मतलब मानौँ न हाम्रो चाहेको अनुसार 8 लेखिदिउँ, उसले सायद एड गर्न भनेछ होइन? हाम्रो क्वेसन के थियो? राइट प्रोग्राम टु एड सबट्र्याक्ट मल्टिप्लाई हैन? सो सम या समै छोड्दा पनि हुन्छ। सम गर्ने एउटा फङ्सन हाम्रो भयो। अर्को फङ्सन अब के बनाइदिउँ भन्नुहोस् त सबट्र्याक्टको लागि? र फङ्सनलाई लुकाउनु, आई मिन जस्ट यहाँ सानो स्क्रिनमा देख्नलाई यो माइनस गरिदिनुहुन्छ भने त्यो फङ्सनको बडी लुकिहाल्छ। हेर्नु भइरहेछ नि? सो इन्ट सब अनि इन्ट ए राख्नुहोस्, इन्ट बी राख्नुहोस् अनि उसको फङ्सनको बडी स्टार्ट अनि के गर्ने? बडीमा हाम्रो
फंक्शन बडीमा के गर्ने रिटर्न रिटर्न के ए माइनस बी अनि यहाँ कल गर्दाखेरि कसरी कल गर्न सक्नुहुन्छ सब अनि 40 माइनस 40 कमा 60 गर्नुहुन्छ भने त्यो अफकोर्स के दिन्छ त्यो डिफरेन्स दिन्छ सो यहाँ लेख्न सक्नुहुन्छ डिफरेन्स इज हैन अनि हेर्नु सो हेर्नु त 40 बाट 60 घटाए त कति आउँछ रिजल्ट -20 सो डिफरेन्स इज -20 गरेछ नि 10 र 30 जोड्नुहुन्छ भने कति आउँछ रिजल्ट 40 सो 40 रिजल्ट दिएछ नि सम इज 40 सो सिम्पली हामीले हेर्नुहोस् त यहाँ चाहिँ काम त्यो गर्नु परेछ नि घटाउने काम मात्र यहाँ इनपुट दिइरहेछौँ र आउटपुट एक्सपेक्ट गरिरहेछौँ त्यो इन्टरनल फङ्सनालिटी गर्ने काम कहाँ भइरहेछ हाम्रो लाइन नम्बर 8 देखि 11 मा त्यो सबट्र्याक्ट हुने काम भइरहेछ लाइन नम्बर 3 देखि 6 मा हाम्रो एडिसन भन्ने फङ्सनालिटी हाम्रो भइरहेछ बुझिरहेछ सबैले कसैले नबुझेको खण्डमा सोध्नु है सो मानौ हाम्रो मल्टिप्लिकेसनको लागि दुईटा इन्टिजरको मल्टिप्लाई गर्नु छ भने इन्ट मल्ट अनि इन्ट ए कमा इन्ट बी अब कसैले लाग्ला यो दुवै ए र बी सेम हो नाइ यो सममाको ए बी सममा मात्र रहन्छ सबट्र्याक्टमाको ए बी सबट्र्याक्टमा मात्र रहन्छ यो लोकल भेरिएबल हो यिनीहरूको ए र बी जुन छ नि यहाँ यो यिनीहरूको यो फङ्सनको आफ्नो लोकल भेरिएबल हो अरूलाई थाहा छैन यो ए बी को बारेमा ठिक छ सो दिस ए बी आर लोकल भेरिएबल टु देम सो यहाँ एबी नदिएर यहाँ num1 num2 पनि दिन सक्नुहुन्छ र त्यसपछि num1 num2 दिएपछि नि हाम्रो यो कोडको भित्र रन केही फङ्सनालिटी गर्दा त्यो num1 num2 नै युज गर्नुपर्छ ठिक छ जे भेरिएबलको नाम दिनुहुन्छ नि प्यारामिटरमा त्यही दिनुपर्छ सो यसमा के गर्न सकिन्छ रिटर्न num1 टाइम्स num2 अनि सेमिकोलन सो अब हामीले यहाँ के गर्दिने एउटा मल्टिप्लिकेसन भनेर हैन प्रोडक्ट इज हो कि नै प्रोडक्ट इज पर्सेन्ट डी अनि मानौ न एमयुएल ए ओके num1 num2 ओके गट इट त्यसरी चाहिँ अलि मतलब इन्टेन्डेड हामीले जुन एउटा टार्गेट लिन्थ्यौँ नि यो हुनेवाला छ तर त्यो नहुन सक्थ्यो है किनकि num2 त छँदै छैन यु आर युजिङ num2 सो त्योले हाम्रो इरर दिन्थ्यो सो मल्ट हाम्रो के गर्ने अब मानौ न जेको पनि मल्टिप्लिकेसन चाहिन्छ 30 × 60 कति हुन्छ भनेर हेरौँ हैन सो हेर्नुहोस् त हाम्रो मजाले यो 3 लाइनमा सबट्र्याक्सन एडिसन सबै गराउन सकिरहेछ भने आफ्टर अल यो सानो कुरा छ सबट्र्याक्सन एडिसन मल्टिप्लिकेसन त सानो कुरा छ लेट्स होप कि मतलब लेट्स सी कि फ्याक्टोरियल निकाल्न परेको सो फ्याक्टोरियल निकाल्नु इज अ मिन बिग थिङ राइट त्यो हल्का गाह्रो कुरा हो तर एक लाइनमा हामीले यसरी फङ्सन बनाइदियौँ र फङ्सनमा फ्याक्टोरियल दिदियौँ क्यालकुलेट गरिदिन्छ र उसले हामीले रिजल्ट दिदिन्छ भने मात्र इनपुट दियो त्यसको फ्याक्टोरियल लिए जस्तो फिल आउँछ नि जस्तो हाम्रो क्यालकुलेटरमा गर्छौँ सो क्यालकुलेटरमा एक्चुअली हामीले के गर्छौँ इनपुट दिन्छौँ ल यसको फ्याक्टर निकाल्दे अनि उसले हाम्रो डाइरेक्ट फ्याक्टोरियलको रिजल्ट दिन्छ बट आफ्टर अल त्यो मात्र त्यसरी मात्र भएको हुन्छ र हामीले कपीमा जसरी गर्छौँ नि फ्याक्टोरियलमा के हुन्छ त्यो नम्बरदेखि 1 सम्मको मल्टिप्लिकेसन हुन्छ सो इन्टरनली त्यो मल्टिप्लिकेसन गरिरहेको हुन्छ र तब हामीले रिजल्ट दिएको हुन्छ ठिक छ सो हेर्नुहोस् त 30 र 60 को प्रोडक्ट कति हुन्छ 1800 सो प्रोडक्ट इज 1800 प्रिन्ट भयो कि भएन अब आयो डिभिजन हाम्रो क्वेसनको अनुसार डिभिजन पनि गर्नुपर्ने छ हामीले हैन सो क्वेसन नम्बर हाम्रो 1 को हिसाबले डिभिजन हैन सरी डिभिजन नभएर के गर्ने यसलाई क्वेसेन्ट भन्छ नि डिभिजनको रिजल्टले के भन्छ क्वेसेन्ट QUOTIENT ठीक छ नि अनि एफ दिने किनकि हामीले डिभिजनको रिजल्ट फ्लोटिङ आउन सक्छ इट्स नट नेसेसरी कि जहिले त्यो आउँछ सो मानौ 180 गरे 180 लाई हामीले र यो फंक्शन उसको बडी डिक्लेयर डिफाइन गरौँ सो डिफ इन्ट यो num1 num2 सरी इन्ट num2 दिनै पर्यो अनि त्यसपछि हाम्रो के यसको बडीमा डिभिजन गरेर रिजल्ट फर्काउनु पर्यो सो फ्लोटिङ पोइन्ट रिटर्न टाइप यसको फ्लोटिङ पोइन्ट दिउँ है ख्याल गरेर सो फ्लोट हैन अनि यो यसको इनपुट पनि फ्लोटिङ नै लियौँ सकेसम्म किनकि इन्टिजर र इन्टिजरको डिफिनेसन नि इन्टिजर नै भइदिन्छ सो बेटर टु कीप इट फ्लोटिङ हैन अनि रिटर्न num1 by num2 ठीक छ अब हेर्नुस् हाम्रो 180 छ डिभाइड बाइ 60 कति आउँछ रिजल्ट 30 सो 30 नभएर रिजल्ट हाम्रो के प्रिन्ट हुन्छ होला 30.6 वटा 0
सरी 3.6/0 रिजल्ट त 3 आउँछ नि। सो हेर्नुहोस् त क्वेसेन्ट इज 3.6/0 छ नि, किनकि पर्सेन्ट एफमा बाई डिफल्ट कतिवटा जेरो प्रिन्ट हुन्छ 6वटा। ठिक छ सबैलाई। सो रिटर्न टाइपको इम्पोर्टेन्स बुझ्नु भयो नि। मानव अब हेरौँ, मैले यसमा रिटर्न टाइप इन्ट मात्र दिएको भए के हुन्थ्यो, इन्ट मात्र दिएको भए के हुन्थ्यो, यहाँ पर्सेन्ट डी प्रिन्ट गर्नुपर्छ र इन्ट मात्र दियौँ भने हेरौँ के हुन्छ, त्यो 3 मात्र प्रिन्ट हुन्छ। 3 मात्र प्रिन्ट भयो नि, किनकि हाम्रो 60 180/60 गर्दा कति आउँछ रिजल्ट इन्टिजरमा 3 मात्र आउँछ। सो त्यो बेला 3 मात्र गर्छ। बट वेन यु आर गिभिङ इट फ्लोट हैन, त्यो बेला के आउँछ हाम्रो 6/0 आउँछ। सो जे हाम्रो रिटर्न टाइप हुन्छ त्यही अनुसारको हाम्रो रिटर्न भ्यालु एक्सपेक्ट गर्नुपर्छ। ठिक छ। सो क्वेसन नम्बर 1 जुन ल्याब 6 को छ त्यो हामीले गरिसक्यौँ, यो इजी नै थियो। सो एउटा मात्र आउँछ भने अरू सबै मतलब एड मात्र गर्नुभयो भने सबट्र्याक्ट मल्टिप्लाई डिभाइड तिनटै गर्न आइहाल्छ अरू। सो क्वेसन नम्बर 1 मा केही डाउट छ कसैलाई? एनीवन एनी डाउट? आवाज भाइ केही डाउट छ क्वेसन नम्बर 1 मा? अर्पित भाइ तपाईँले केही डाउट छ? राशि बहिनी तपाईँले केही डाउट? हजुर ल अर्को कुबेर भाइ केही डाउट? करिश्मा बहिनी तपाईँले केही डाउट छ? एनीवन एनी डाउट इन दिस क्वेसन नम्बर 1? अदरवाइज इफ डाउट छ भने त्यही एक्सप्लेन गरौँला, नभए हामी क्वेसन नम्बर 2 मा प्रोसिड गरौँला। कसैले केही डाउट छैन? सो लेट्स प्रोसिड टु क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 ले के भनेछ, राइट अ फंक्शन, राइट अ प्रोग्राम टु क्यालकुलेट द सम अफ 50 नेचुरल नम्बर्स युजिङ रिकर्सिभ फंक्शन्स। सो एउटा यहाँ नयाँ टर्म के थपियो, रिकर्सिभ फंक्शन थपियो। सो लेट्स ट्राई टु अन्डरस्ट्यान्ड वाट इज रिकर्सिभ फंक्शन। सो क्वेसन नम्बर 2 लाई यहाँबाट मैले कपी गरेँ अनि हाम्रो त्यो व्हाइट बोर्डमा क्वेसन नम्बर 2 लेखौँ। क्वेसन नम्बर 2 को कहाँ आयो? आयो। सो क्वेसन नम्बर 2 हाम्रो यो छ, पढौँ सबैजना। राइट अ प्रोग्राम टु क्यालकुलेट द सम अफ 50 नेचुरल नम्बर्स। सो एकछिनको लागि रिकर्सिभ फंक्शन भन्ने कुरा हराइदिउँ हैन। हाम्रो टार्गेट के छ, यो रिकर्सिभ भन्ने अहिले एकछिन बुझौँला। तर विथआउट रिकर्सिभ हामीले यति मात्र क्वेसन भएको भए कसरी हुन्थ्यो, राइट अ प्रोग्राम टु क्यालकुलेट द सम अफ फर्स्ट 50 नेचुरल नम्बर्स। सो सम अफ 50 नेचुरल नम्बर्स भनेको के हो, 1 हैन, 1 1 प्लस 2 प्लस 3 प्लस 4 गर्दा गर्दै हाम्रो प्लस 49 प्लस 50 हैन। नेचुरल नम्बर्स कहाँदेखि स्टार्ट हुन्छ, 1 देखि स्टार्ट हुन्छ र त्यो गइन्छ। सो हामी फर्स्ट 50 नम्बर भनेको के हो, फर्स्ट 50 नेचुरल नम्बर्स भनेको 1 देखि 50 सम्म। सो हाम्रो रिजल्ट के हुनुपर्छ, यही हाम्रो रिजल्ट हो। सो यो चाहिँ कसरी क्यालकुलेट गर्नुहुन्छ, यो रिजल्ट 1 देखि 50 सम्मको सम कसरी निकाल्नुहुन्छ? सो हजुर भन्नुस् त, एनी आइडिया? राइट, त्यो पनि एउटा लजिक हो। त्यो डाइरेक्ट मतलब हामी कन्क्लुजनमा आयो यसलाई एनालाइसिस गरेर, राइट। सो एउटा चाहिँ तरिका यो भयो भाइले भनेको जस्तो, हाम्रो के गर्न सकिन्छ, ए नेचुरल नम्बर्सको समको फर्मुला छ नि, हामीले सम अफ फर्स्ट एन नेचुरल नम्बर्स। सो हामी के हुन्छ, सम सम अफ फर्स्ट हैन एन नेचुरल नम्बर्सको फर्मुला के छ, नेचुरल नम्बर्स, यसको फर्मुला के छ हाम्रो, एन टाइम्स एन प्लस 1 सरी एन प्लस 1/2। सो यसले हाम्रो के दिन्छ, सम अफ फर्स्ट एन नेचुरल नम्बर्सको हाम्रो समेसन दिन्छ। एउटा यो तरिका भयो, वान वे, राइट। सो यसमा केही फङ्सन केही युज गर्नु परेन, बस यो मल्टिप्लिकेसन
एडिसन र डिभिजन गरेर पुग्यो। अर्को तरिका के छ सेकेन्ड वे, हामीले फोर लुप चलाउने, फोर होइन, अनि एउटा आई आई इक्वल टू 1 देखि कहाँसम्म जाने, आई इक्वल टू 1, अनि आई कहाँसम्म लैजाने, आई को भ्यालु 50 सम्म लैजाने, हो कि नहीं, आई इज लेस देन इक्वल टू 50, एन्ड आई प्लस प्लस अनि गर्ने, अनि त्यसपछि हाम्रो के गर्ने, एउटा रिजल्ट भन्ने भेरिएबल हामी यहाँ डिक्लेयर गरिराख्ने, रिजल्ट होइन, रिजल्ट इक्वल टू सुरुमा 0 राख्ने, इन्ट रिजल्ट इक्वल टू 0, अनि हरेकचोटि के गर्ने, रिजल्ट इज इक्वल टू रिजल्ट प्लस के आई गरिदिने, अनि यो भइहाल्छ। सो यो फोर लुप चलेपछि लास्टमा के हुन्छ, सबै 50 चोटि एक एक वर्ड आईको भ्यालु हरेक चोटिको आईको भ्यालु केमा रिजल्टमा जोडिँदै जान्छ, अनि लास्टमा यहाँ के गरिदिने, प्रिन्ट एफ होइन, अनि जे आफ्नो त्यो मतलब केही स्टेटमेन्ट लेख्नुहुन्छ, सम अफ फर्स्ट यो एन नेचुरल नम्बर्स अनि पर्सेन्ट डी अनि स्ल्यास एन, अनि के गरिदिनुहुन्छ यहाँ रिजल्ट। सो दिस इज सेकेन्ड वे। एउटा त भयो कि डाइरेक्ट हामी यहाँ मतलब एउटा हाम्रो प्याटर्न मिल्यो, भेरी फ्यामिलियर प्याटर्न। सो प्याटर्नको युजले एन इन्टु एन प्लस 1/2 गरेर यो पनि निकाल्यौँ, र एउटा फोर लुप पनि युज गरेर हाम्रो सम निकाल्न सक्यौँ फर्स्ट 50 नेचुरल नम्बर्सको। अर्को चाहिँ हाम्रो के हुन्छ, अब रिकर्सिभ फङ्सन भनेको के हो त्यो बुझौँ। सो यो यति त बुझ्नुभयो, यसमा कुनै फङ्सन युज गरेको छैनौँ, यो फोर लुपले नै भएछ। सो रिकर्सिभ के हो नि, भन्नुहोस्। खासै फरक पार्दैन, फङ्सन हुँदा र नहुँदा नि खासै फरक पार्दैन। तर नि भाइ त्यो रिपिटेडली कोड लेख्नुहुन्छ होइन, रिपिटेडली कोड लेख्नुहुन्छ, सो त्यो अलरेडी एकचोटि एक्जिक्युट भएको कोड नि रन हुँदा त अलिक फास्ट हुन्थ्यो नि, आई मिन सेम काम नि मल्टिपल चोटि भइरहेछ, राइट राइट। सो त्यो बेला फङ्सन लेखेको खण्डमा अलिक फास्ट रन हुन्छ। तर इनकेस डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनालिटी छ भने फङ्सन लेख्नु र नलेख्नुमा खासै फरक पर्दैन, उल्टै फङ्सन लेखेपछि बोझ नै हुन्छ भनौँ, हो कि नै, किनकि त्यो कल गरेर त्यो ठाउँमा जानु पर्यो। किनकि थाहा छ तपाईँको नि, जस्तो पहिला हाम्रो जमानामा आई मिन वेन यु पिपल वेयर किड्स, राइट। सो त्यो बेला चाहिँ खासमा के हुन्थ्यो नि, हाम्रो यो सङहरू बजाउनलाई या केही मतलब हामी जुन गीतहरू सुन्थ्यौँ नि, सो पहिला हाम्रो यो बिचमा डिभिडी प्लेयर थियो, डिभिडी प्लेयर भन्दा नि पहिला एउटा के थियो, रिल भन्ने हुन्थ्यो, क्यासेट, राइट, डु यु रिमेम्बर। पहिला क्यासेट हुन्थ्यो, त्यसमा रिल हुन्थ्यो होइन, त्यो एउटा कालो समथिङ लाइक कालो कलरकै हुन्थ्यो। सो त्यो रिलमा के हुन्थ्यो, कुनै सङ भगाउनु पर्थ्यो नि, सो केही समयसम्म हामी कुर्नु पर्थ्यो, हो कि नै, ताकि त्यो रोल भएर त्यो जाओस्। सो यानि कि कुनै लोकेसनमा सर्टेन लोकेसनमा सर्टेन सङ हुन्थ्यो, सर्टेन लोकेसनमा सर्टेन अर्को सङ, अर्को लोकेसनमा अर्को सङ हुन्थ्यो, हो कि नै, यस्तै हुन्थ्यो होला इन्टरनली, हो नि। सो त्यो त्यसरी हुन्थ्यो भने अब सोच्नुहोस्, अब एउटा मेमोरी लोकेसनबाट अर्को मेमोरी लोकेसनमा जान त टाइम लाग्थ्यो नि, तर बिस्तारै अझै पनि त्यस्तै हुन्छ। हामी अब चाहिँ त्यो रिलमा नभएर डिभिडी प्लेयरमा नभएर अब हार्ड डिस्कमा हुन्छ या हाम्रो मेमोरीमा हुन्छ, तर अझै पनि एउटा एड्रेसमै एउटा कुरा हुन्छ, इट्स नट द्याट कि त्यो चारैतिर एभाइलेबल हुन्छ। सो बाई द वे, तपाईँ एउटा प्रोग्राम रन भइरहेछ फ्लोमा एउटा ठाउँमा छ, तर फङ्सन कल आएपछि नि त्यो अब फङ्सन जहाँ हुन्छ नि मेमोरीमा त्यो भएको, त्यहाँ चाहिँ अब गएर प्रोग्राम चाहिँ मतलब एउटा स्ट्याक भन्ने एउटा मेमोरी हुन्छ, मेमोरीको डिफ्रेन्ट टाइप्स पढ्नुहुन्छ प्रोग्रामिङको लागि। सो स्ट्याक्समा त्यो राखेर अहिले हालको जुन छ नि त्यो काम पुरा राखेर स्थगित गरेर, र त्यो मानौँ न इमर्जेन्सी आए जस्तो भयो के, हो कि नै, फङ्सन कल गरेको भनेको। किनकि उसलाई हामी भनेछौँ कि मैले अराएको काम अब गर्ने, अरू पेन्डिङ काम त्यो जस्ताको त्यस्तै राखिदिउँ, अहिले ठ्याक्कै त्यो जहाँ अराएको छु त्यहाँ जाऊ, त्यो गरेर आऊ, अनि बाँकी रहेको पेन्डिङ काम गर्नु। फङ्सन कल भनेको त्यसरी भयो नि, हो कि नै, बुझिरहेछ। सो फङ्सन कल इज अफकोर्स ओभरहेड, बट आफ्टर अल वेन देयर आर रिपिटेटिभ थिङ्स, फङ्सन कल विल बी लाइक सम अफ इफिसियन्ट। ठिक छ, यो कहाँ आयो यार यसको,
सो फङ्सन कल इज काइन्ड अफ लाइक आई मिन इब्सेन्ट मतलब एकचोटि मात्र त्यो काम गर्नु छ भने त्यो खासै इम्पोर्टेन्स देखिँदैन, तर वेन यु हेभ लाइक मेनी टाइम्स यु आर युजिङ द्याट, सो एट द्याट टाइम यु विल फिल द युज अफ फङ्सन कल। सो अब हामीले बुझ्नुपर्ने के कुरा छ भने हाम्रो रिकर्सिभ फङ्सन चाहिँ के हो, किनकि क्वेसनले हामीले के भनेछ, क्वेसनले हाम्रो के डिमान्ड गरिरहेछ, हाम्रो राइट अ प्रोग्राम टु क्यालकुलेट द सम अफ फर्स्ट 50 नेचुरल नम्बर्स युजिङ रिकर्सिभ फङ्सन्स। सो इक्जाममा मानौ तपाईँले यो क्वेसन आयो भने n इन्टु n प्लस 1/2 वाला गर्नुहुन्छ भने दो आन्सर इज राइट, बट जुन तरिकाले गर्न भनेछ त्यो भएन, हो कि नै? मात्र क्वेसन हुन्थ्यो राइट अ प्रोग्राम टु क्यालकुलेट द सम अफ फर्स्ट 50 नेचुरल नम्बर्स। त्यो बेला हामीले त्यो व्हाइट बोर्डमा अहिले डिस्कस गरेको तीनवटा मेथड भन्दै जुन गरे पनि हाम्रो भ्यालिड हुन्थ्यो, ठिक छ? इक्जाममा हाम्रो मात्र क्वेसन के हुन्थ्यो, राइट अ प्रोग्राम टु क्यालकुलेट द सम अफ फर्स्ट 50 नेचुरल नम्बर्स, होइन? त्यति मात्र भएको भए हामीले यो तीनवटा मध्ये तपाईँले जुन आसानी लाग्छ, जुन इजी लाग्छ त्यो पनि गर्दा भयो। अफकोर्स जसले पनि हेर्दा, आँखा चिम्लेर हेर्दा पनि he or she can say के कि this method of calculating sum of first 50 natural numbers is the easy one, but after all इक्जाममा तपाईँले मेन्सन गरिदियो युजिङ फोर लुप भने, युजिङ फोर लुप मेन्सन गरिदियो भने यो गरेर त काम छैन नि त, यु विल हेभ टु फलो दिस, राइट? तर इक्जाममा अहिले हालको लागि हाम्रो एक्सर्साइजमा के मेन्सन गर्दैछ कि युजिङ रिकर्सिभ फङ्सन। सो रिकर्सिभ फङ्सन मेन्सन गरिदिएपछि हामीले रिकर्सिभ फङ्सन युज गर्नै पर्यो, अदरवाइज 0 मार्क्स दिन्छ। किनकि तपाईँले क्वेसन के आएको छ गर्नुहुन्छ अर्कै, मात्र रिजल्ट मिलेर हुन्छ र हुँदैन नि। सो नाउ लेट्स सी व्हाट इज रिकर्सिभ फङ्सन। सो फङ्सन कल function which calls itself is called a recursive function. A function which calls itself is called के recursive function. recursive function. सो यसको अब हेरौँ इक्जाम्पल हेरौँ। रिकर्सिभ फङ्सनको इक्जाम्पल कसरी हुन सक्छ, सम अफ n नेचुरल नम्बरको लागि मानौँ हामी डिक्लेरेसन त गर्नै पर्यो। सो इन्ट हाम्रो सम हैन n नेचुरल भनेर उसको नाम दिदियौँ, ठिक छ? फङ्सनको नाम यसरी दियौँ सम n नेचुरल नम्बर्स, त्यसपछि यसको आर्गुमेन्ट के हुन्छ, इन्ट अनि n दियौँ। सो यो फङ्सनको हाम्रो डिक्लेरेसन भयो। यो मात्र यहाँ डिक्लेरेसन मात्र गर्नुभएको भए सेमिकोलन दिनु पर्थ्यो, तर वी आर ट्राइङ टु डिफाइन इट हियर ओन्ली। सो इन्ट सम n, इन्ट उसको रिटर्न टाइप हो, सम n नेचुरल के हो उसको फङ्सन नेम हो, र यो एउटा उसकोमा प्यारामिटर छ जसको नाम प्यारामिटरको नाम छ n, र उसको टाइप के छ प्यारामिटरको इन्ट। अब हामी यसलाई हामी रिकर्सिभ कसरी गर्न सक्छौँ, मानौ हाम्रो मेनबाट एकचोटि अहिले यो पहिला मेनबाट पहिला कल गरौँ अनि त्यसपछि आफैले कसरी कल गर्छ त्यो हेरौँला। सो अब मेन प्रोग्राममा के कसरी उसलाई 50 वटा नेचुरल नम्बर्सको सम चाहिन्छ भने उसले के गर्ला, इन्ट मेन, राइट? यो ब्राकेट गर्यो अनि उसले कसरी कल गर्छ यसलाई, मेनले कसरी कल गर्छ हेरौँ। मेनले के गर्ला, इन्ट num1 हैन इक्वल टु 50 अनि उसले के गरिदिन्छ, num1 ले के गरिदिन्छ, num1 लाई राखेर हाम्रो कल गरिदिन्छ। सो यसले हाम्रो इन्ट रिजल्ट पनि लेखेको हुन्छ, रिजल्ट हैन, इन्ट रिजल्ट इक्वल टु के गर्न सक्छ उसले, सम n नेचुरल नम्बर्स, फङ्सनको नामले कल गरिन्छ नि फङ्सन, हो कि नै? सो सम n नेचुरल मतलब फङ्सनको नामै यही छ, जे नाम हुन्छ त्यही त्यो गरेर फङ्सन कल गरिन्छ। अब यसमा पास के गरिदिन्छ आर्गुमेन्ट, num1, प्यारामिटर के पास गर्छ हाम्रो num1। सो यो यसरी भयो। सो यति गरेपछि अनि यसमा अब के गरिदिला, प्रिन्ट एफ अनि के लेख्ने अनि %d अनि के गरिदिने, के को भ्यालु प्रिन्ट गराउँछ, सो हामी रिजल्टको, सो रिजल्ट हालिदिन्छ, राइट? अनि यो रिटर्न 0 गर्नुहुन्छ, त्यो एज नर्मल पहिलादेखि गरेकै कुरा हो, नथिङ न्यू, अनि कर्ली ब्राकेट क्लोज। सो हेर्नुहोस् हाम्रो यो मेन फङ्सनबाट त्यो सम नेचुरललाई कल गरेछौँ, लाइक सम n नेचुरललाई। सो यो एउटा फङ्सन कल भएको छ हामी, राइट? यहाँ एउटा फङ्सन कल भएको छ मेनबाट, किनकि मेनमा बाई डिफल्ट हाम्रो कोड जान्छ। सो यहाँ फर्स्टचोटि यो कल भएछ, फर्स्ट हैन
फर्स्ट कल हैन फोर के सम एन नेचुरल राइट। सो सम एन नेचुरल है पहिलोचोटि यहाँबाट कल भएछ। अब हामी के गरिदिन्छौँ नि नेचुरल नम्बरको सममा हामी एउटा कन्डिसन लाउँछौँ। ख्याल गरेर हेर्नुहुन्छ भने नि एनबाट नेचुरल नम्बरमा के हुन्छ इफ इफ एन को भ्यालु 1 छ भने रिजल्ट जहिले 1 नै हुन्छ हो कि नै। अदरवाइज अदरवाइज के हुन्छ एल्स रिजल्ट विल बी के रिजल्ट विल बी एन प्लस अनि सम अफ के एन माइनस 1 नेचुरल नम्बर्स हो कि नै। डु पिपल एग्री 1 छ भने 1 नै रिजल्ट दिन्छ नभए हाम्रो एन प्लस सम अफ एन नेचुरल नम्बर्स त्यही कन्डिसन यहाँ लगाइदिउँ हामी। इफ एन इक्वल टु 1 1 छ भने एन को भ्यालु रिटर्न के गरिदिने यो फंक्सनले रिटर्न 1 गरिदिने नभए के रिटर्न गर्ने एल्स एल्स के रिटर्न गर्ने रिटर्न एन प्लस अनि यो आफैले कल गर्छ सम एन हैन अनि नेचुरल उसको नाम सम एन नेचुरल छ अनि के भ्यालुले अब कल गर्ने एन माइनस 1 ले किनकि एन त अलरेडी यहाँ जोड दिइरहेछौँ हामीले अब के उसलाई एक्सपेक्ट गरिरहेछौँ कि भाइ मैले एन आफैले जोड दिइरहेको छु तेरोमा त मात्र मलाई एन माइनस 1 वाला नेचुरल नम्बरको सम दे फर्स्ट एन माइनस 1 नेचुरल नम्बर्स। सो यसरी गर्दा गर्दै हरेकचोटि 1 घटाइन्छ हरेकचोटि 1 घट्छ हो कि नै। सो यो कोड कसरी रन हुन्छ हेरौँ यहाँ मानौ हाम्रो एन सुरुमा हाम्रो मेनबाट कल गर्छौँ नि कहीँ एन इक्वल टु 1 दिएर मेनवाला कल गर्यो बाइ द वे। सो यहाँ यो लाइनमा हाम्रो कल हुँदाखेरि मानौ हामी एन इक्वल टु 1 दियौँ मतलब जुन पास गऱ्यौँ इनपुट त्यो 1 गऱ्यौँ। सो त्यो बेला यो फङ्सनले के गर्छ यहाँ आउँछ र एनमा के भन्छ 1 बस्छ र हामी चेक गर्छौँ इफ एन इक्वल टु 1 त्यो बेला हाम्रो रिजल्ट ठ्याक्कै के दिइदिन्छ रिजल्ट हाम्रो रिटर्न के गरिदिन्छ यसले रिटर्न 1 गर्छ राइट। सो त्यो बेला यो आफैले कल गरेन तर अब हेर्नुहोस् 1 हुँदाखेरि एन को भ्यालु त 1 हुँदाखेरि यानि कि यसको इनपुट 1 हुँदाखेरि आउटपुट यसले के दिन्छ इनपुट 1 को लागि आउटपुट 1 दिन्छ यु पिपल एग्री राइट। इनपुट 1 को लागि आउटपुट पनि 1 दिन्छ। अब हेरौँ इफ इफ हाम्रो एन को भ्यालु 2 भएको भए हाम्रो मतलब नम को भ्यालु यहाँ 2 भएको भए यहाँ 2 भएको भए प्यारामिटर सो यहाँ एनमा 2 आएर बस्छ त 2 आएर बस्छ राइट। 2 आएर बस्यो अब चेक गर्छौँ इफ एन को भ्यालु 1 छैन भने एल्स वाला पार्ट रन हुन्छ र एल्सले के गर्छ रिटर्न त गर्छ तर के गर्छ रिटर्न यसले एन को भ्यालु प्लस अनि त्यो फंक्सन आफैलाई 1 घटाएर सो 2 रिटर्न यसले के गर्छ एन को भ्यालु कति छ 2 अनि सम एन नेचुरल हैन मतलब जे नाम छ हाम्रो फंक्सनको त्यो अनि प्यारामिटरमा के पास गर्छ आर्गुमेन्ट हाम्रो के पास गर्छ यहाँ एन माइनस 1 यानी कि 2 माइनस 1 सो यसरी पास गर्छ। अब पास गरेपछि अब हामीले हेरौँ यो फंक्सनलाई 1 इनपुट दिएर आउटपुट कति आउँदो रहेछ अघि हेर्नु भयो थियो नि 1 आउटपुट दिँदा यो फंक्सनले इनपुट कति दिन्छ आउटपुट कति दिन्छ भन्नुस् त कसैले यो सिम्पली के भयो 2 प्लस सम अफ एन नेचुरल को कल विथ आर्गुमेन्ट के 1 सो 1 इनपुट दिँदा हाम्रो आउटपुट के आउँछ 1 आउँछ। सो यानी कि एज नेटमा एज मतलब होल टोटलमा यसले के रिटर्न गर्ने भयो यो फंक्सनले 3 रिटर्न गर्ने भयो। सो हाम्रो अफकोर्स सम अफ 2 एन फर्स्ट नेचुरल नम्बर हैन फर्स्ट 2 नेचुरल नम्बर 3 नै हुन्छ हो कि नै। व्हेन यु आर गिभिङ एन नम 1 को भ्यालु हाम्रो चाहिँ नम को भ्यालु तपाईले 2 दिनुहुन्छ भने आउटपुट के एक्सपेक्ट गर्नुहुन्छ 3 सो हेर्नुस् त 2 + 1 3 नै हुन्छ नि। सो यो रिकर्सिभ कसरी भयो यो फंक्सनले आफैले कल गरे नि त एकचोटि हो कि नै यो फंक्सन अफकोर्स कल भइरहेछ यो फंक्सन यो लाइनले सो यो जुन फंक्सन भित्र छ त्यो फंक्सनले आफैले कल गर्यो र यहाँबाट यो कल गर्छ नि जब n-1 ले सो n-1 बाट आएको रिजल्ट नि यो सिम्पली यहाँ n मा जोडिन्छ अनि त्योले नेट रिजल्ट चाहिँ n + n-1 को सम हुन्छ हो कि नै। अब मानौँ हाम्रो यो हामीले यति कन्क्लुजनमा के बुझौँ कन्क्लुजनमा हामीले के बुझौँ हाम्रो n को भ्यालु यानी कि नम्बर अफ टर्म्स 1 हुँदाखेरि सम 1 हुन्छ है कि नै हाम्रो फंक्सनले दिइ नै रहेको थियो हाम्रो फंक्सनले नै दिएको नट द्याट कि हामी म्याथ्स बुझेछौँ त्यही भएर हामी स्योर छौँ हामी फंक्सन जुन लेखेछौँ त्यो फंक्सनले नै हेरिसक्यौँ व्हेन द इनपुट इज 1 हैन आउटपुट विल बी व्हाट 1
डु पिपल एग्री? हाम्रो लेखेको फंक्शन जुन छ नि त्यो फंक्शनमा इनपुट 1 हुँदा आउटपुट 1 आइरहेछ, राइट? सो यानी कि त्यो फंक्शनमा हाम्रो इनपुट भ्यालु 1 हुँदाखेरि हाम्रो रिजल्ट के दिइरहेछ? एकचोटी 1 दिइरहेछ, राइट? रिटर्न 1 गरिरहेछ। वेन n इज इक्वल टु 2 छ भने उसले फाइनल नेट रिटर्न कति गरिरहेछ? भ्यालु नेट रिटर्न कति गरिरहेछ? 3, राइट? अब मानौ n इक्वल टु 3 हुँदा के रिटर्न गर्छ? n इक्वल टु 3 हुँदा यो फंक्शनले के गर्छ? पहिला चेक गर्छ इफ n इक्वल टु 1 छैन भने एल्समा जान्छ। एल्समा के उसले रिटर्न गर्न खोज्छ? रिटर्न के n प्लस, सो n को भ्यालु हालको n को भ्यालु कति छ? 3 प्लस अनि के हुन्छ? सम अफ n नेचुरल भन्ने फंक्शनको नाम दिन्छ र n माइनस 1 भनेको कति छ? n को भ्यालु अहिले हालको n को भ्यालु n 3 छ माइनस 1, यानी कि यो लाइन नि के रिटर्न गरिरहेको छ? एज नेटमा 3 प्लस सम अफ हैन n नेचुरल त्यो वाला अनि आर्गुमेन्टमा के छ? 2 छ। सो इनपुट 2 हुँदाखेरि आउटपुट हामीले कति आउँछ? 3 आउँछ, यु नो, राइट? हो कि नै? सो यो नेटमा के रिजल्ट रिटर्न गर्ने भयो? 3 प्लस 3, किनकि सम नेचुरललाई नि यो फंक्शनलाई 2 इनपुट दिएर अफ कोर्स यु अलरेडी नो फ्रम आवर पास्ट एक्सपेरिमेन्ट कि 2 इनपुट दिनुहुन्छ भने यसले आउटपुट 3 दिन्छ। सो फर नाउ आई एम गिभिङ अफ कोर्स 2 इनपुट, सो इट विल गिभ आउटपुट 3 एन्ड इट विल गिभ यु एज नेट आउटपुट 6। सो यानी कि अब कन्क्लुजनमा अर्को पनि हामी आइसक्यौं कि फंक्शनमा इनपुट 3 दियो भने यसले रिजल्ट के दिन्छ? 6 दिन्छ। अब एन्ड सो अन मा फेरि पनि हेरौँ। अब 4 दियो भने के हुन्छ? सो रिकर्सिभमा के हुन्छ नि? त्यो फंक्शनले आफैलाई कल गर्छ। बुझ्नुभयो नि? सो व्हाट इफ वी विल गिभ इनपुट 4, n को भ्यालु 4 दिनु भयो भने, यानी कि नममा यहाँ 4 पास गर्यो अनि कल गर्यो भने, सो 4 पास गर्यो भने कल गर्यो भने फेरि पनि इफ n इक्वल टु 3 n इक्वल टु 1 छैन भने के हुन्छ? एल्समा जान्छ। एल्समा के गर्छ? रिटर्न, एल्स वालाले के गर्छ? रिटर्न n प्लस भनेको 4 प्लस के त्यो फंक्शनको नाम, यानी कि फंक्शन कल गरिरहेछ हैन, फंक्शन कल गरिरहेछ अनि आर्गुमेन्टमा के पास गरिरहेछ? n माइनस 1, यानी कि 4 माइनस 1। सो 4 माइनस 1 भनेको अब नेट रिटर्न के भयो? हेर्दै जाँदाखेरि सम अफ n नेचुरल हैन, यसले यो 3। सो इनपुट 3 हुँदाखेरि आउटपुट के छ त्यो ख्याल गरौँ त। सो इनपुट 3 हुँदाखेरि वी अलरेडी छ कि आउटपुट के छ? 6 छ। सो 4 प्लस 6, यानी कि यसले नेट नि फाइनली के रिजल्ट रिटर्न गर्छ? 10। सो एन्ड सो अन यसले त्यसरी काम गर्छ। सो यानी कि यो तपाईले कसैले भन्ला कि सर यो सम n नेचुरल 3 हुँदाखेरि त्यो 6 स्टोर गरेर बसिरा हुन्छ? हैन, त्यो डिफरेन्ट चोटी नि इन्टरनली फेरि पनि कल भइरहेको हुन्छ। रिकर्सिभ आई मिन आफैलाई मल्टिपल चोटी कल गर्छ र कहिलेसम्म कल गरिरहेको हुन्छ? जबसम्म 1 आउँदैन n को भ्यालु, र 1 आएपछि फेरि ब्याक प्रोपागेट गर्छ, ब्याक रिजल्ट गर्दै जान्छ। ठीक छ? सो अब यसमा एउटा कुरा तपाईले भन्दिम, त्यो सम नेचुरल वाला फंक्शन नि n को भ्यालु 1 हुँदाखेरि कतिचोटी कल होला? 1 टाइम ओन्ली। त्यो कहाँबाट? मेनबाट, राइट? सो यो कतिचोटी कल होला? n को भ्यालु 1 हुँदाखेरि नि त्यो हाम्रो सम n नेचुरल वाला फंक्शन एकचोटी मात्र कल हुन्छ, त्यो पनि कहाँबाट? मेनबाट। तर हाम्रो n को भ्यालु 2 हुँदाखेरि त्यो कतिचोटी कल हुन्छ? सम n नेचुरल वाला फंक्शन भन्नुस् त कसैले? n को भ्यालु 2 हुँदाखेरि सम n नेचुरल फंक्शन कतिचोटी कल हुन्छ? 2 चोटी। एउटा त मेनबाट एउटा कम्पल्सरी भइ नै रहन्छ र अर्को नि हाम्रो यहाँ आफैले कल गर्छ, रिकर्सिभ कल एउटा गर्छ। एउटा चाहिँ नर्मल कल हुन्छ र सेकेन्ड वाला रिकर्सिभ कल, यानी कि 2 चोटी कल हुन्छ हाम्रो। हो कि नै? वेन n को भ्यालु 3 छ भने फंक्शन कतिचोटी कल हुन्छ? एउटा त मेनबाट कल हुन्छ र एउटा 3 को लागि यहाँ 3 को भ्यालु राखेर कल हुन्छ र एकचोटी 2 को भ्यालु राखेर कल हुन्छ, यानी कि 2 चोटी रिकर्सिभ कल हुन्छ, यानी कि नेट कतिचोटी कल हुन्छ? 3 चोटी। त्यस्तै यो n को भ्यालु 4 हुँदाखेरि त्यो फंक्शन कतिचोटी कल हुन्छ? एउटा मेन वाला त हुन्छ र बाँकी 3 चोटी रिकर्सिभ कल हुन्छ, यानी कि टोटल कतिचोटी त्यो फंक्शन हुन्छ? 4 चोटी कल हुन्छ। ठीक छ? सो बुझिरहेछ नि? यो रफ गरेर हेर्नु होला मैले के भन्न खोजेछु, मजाले अझै बुझिन्छ। किनकि सम अफ n नेचुरल नम्बर इज एक्चुअली के? फर्स्ट n नेचुरल नम्बर भनेको त्यो नम्बर लिम र त्यो भन्दा पहिलाको n माइनस 1 को सम, फेरि त्यो अर्को वाला नम्बर लिम त्यो भन्दा अगाडिको n माइनस 1 को सम, गर्दै 1 मा पुगिन्छ। 1 मा हामीले ब्रेक गर्ने आफ्नो कन्डिसन राखेछौँ।
1 पुग्दा हामी के गर्दिने ओके तपाईसँग 1 भ्यालु छ सो नाउ यो रिजल्ट इज 1 र 1 छैन भने 2 छ भने के गर्ने 2 आफै प्लस 2 माइनस 1 को सम सो 2 माइनस 1 को सम भन्नाले 1 को सम सो 2 प्लस 1 3 अब 3 हुँदाखेरि के 3 प्लस 3 माइनस 1 बाट टर्मको सम यानी कि 3 प्लस दुईवटा फर्स्ट नेचुरल नम्बरको सम राइट फर्स्ट टू नेचुरल नम्बरको सम चाहिँ दुईवटा फर्स्ट टू नेचुरल नम्बरको सम 3 छ 3 प्लस 3 इज 6 सिमिलरली अब फर्स्ट 4 नेचुरल नम्बरको सम के हुन्छ 4 प्लस सम अफ फर्स्ट 3 नेचुरल नम्बर्स सो त्यसरी अब त्यसो भए सम अफ फर्स्ट 5 नेचुरल नम्बर्स के हुन्छ सो सम अफ फर्स्ट 5 नेचुरल नम्बर भनेको के हुन्छ 5 प्लस सम अफ के सम अफ फर्स्ट 4 नेचुरल नम्बर्स हो कि नहीं गट द लजिक नेचुरल नम्बर सो 5 प्लस सम अफ फर्स्ट 4 नेचुरल नम्बर इज वाट एज नेटमा हेर्दाखेरि हामीले एज टोटल कति भयो सम अफ फर्स्ट 5 नेचुरल नम्बर्स सो यही हो यो फंक्सनले आफैलाई कल गर्नु भनेको रिकर्सिभ कल भनिन्छ आई होप पीपल अन्डरस्ट्यान्ड इट यो नि 1 देखि स्टार्ट गर्नु होला अनि राम्रोसँग बुझ्नु ठीक छ 1 2 3 4 अनि हेर्दै जाँदाखेरि ओके अनि त्यो भएर राम्ररी क्याच गर्न सक्नुहुन्छ सो अब हामी के गर्दिने हाम्रो यो फंक्सनको नाम दिदिम सम एन अनि के नेचुरल अनि त्यो बेला यो अरु फंक्सनको कल गर्नु हुँदा भने त्यो रहेको नरहेको काम मतलब खासै फरक पर्दैन ठीक छ अरु अनि यहाँ के गर्दिम सम एन नेचुरल अनि सम एन नेचुरललाई के दिदिम हामी 50 बाट टर्मको प्रिन्ट गर्नु छ नि सो मानौ 1 बाट टर्मको मात्र प्रिन्ट गर्न भएको भए अनि यसलाई यहाँ रिटर्नमा के गरौँ यहाँ इनपुट प्यारामिटर पनि के ले मानौ यसले भेरिएबलमा ए लिइरहेछौँ चाहिँ एन लिइरहेछौँ भने एन सो एनमा के हुन्छ एन प्लस के यो आफैलाई कल गर्छ अब विथ इनपुट के एन माइनस 1 ठीक छ सो र बाँकी रहेको यो फंक्सनलाई हटाउन चाहनुहुन्छ भने हटाइदिनुस् सो दैट इट लुक्स क्लीन सो हेर्नुस् अब हामी यहाँ अहिले के गर्छ यसले यो फर्स्ट एन हैन सम अफ फर्स्ट मानौ न यहाँ इन्ट नम मा अहिले 1 दिम अनि यहाँ नम वटा टर्मको प्रिन्ट गरिरहेछौँ अनि सम अफ यहाँ लेख्दिम सम अफ फर्स्ट % डी नेचुरल नम्बर्स इज हैन अनि यहाँ के पास गर्दिम नम ठीक छ सो अब हेरौँ एउटा नेचुरल नम्बरको अनि यहाँ एउटा अर्को कन्डिसन थियो नि यार ब्रेक गर्ने इफ यो बाउन्ड्री केस भनिन्छ यसलाई इफ n इक्वल टु 1 छ भने के गर्ने सिम्पली के रिटर्न गर्दिने रिटर्न कति 1 नै रिटर्न गर्ने अनि एल्स लेख्नुहुन्छ या नलेख्नुहुन्छ सेम कुरा भयो यो केसमा किनकि कि त यो कन्डिसन ट्रू हुन्छ कि त यो कन्डिसन ट्रू हुन्छ सो यो अब रन गरौँ यो सो 1 हुँदाखेरि सम अफ 1 फर्स्ट 1 नेचुरल नम्बर फर्स्ट 1 नेचुरल नम्बरको सम कति हुन्छ हाम्रो फर्स्ट 1 नेचुरल नम्बरको सम कति हुन्छ 1 सो 1 आउँछ अफ कोर्स रिजल्ट हेर्नुस् त आएछ नि सम अफ फर्स्ट 1 नेचुरल नम्बर इज 1 ठीक छ किनकि अफ कोर्स हामीले कन्डिसन त्यही नै राखेछौँ n इक्वल टु 1 हुँदा 1 नै दिने तर 2 राख्ने भने यहाँ नमको भ्यालु 2 राख्ने हो भने सम अफ फर्स्ट 2 नेचुरल नम्बर्स इज 3 कसरी आइरहेछ बुझ्नु भयो नि अब यहाँ नमको भ्यालु 3 राखेर कल गर्नुभयो त उसले त्यहाँ कोडमा जाँदाखेरि चाहिँ के चेक गर्छ ओके जुन आएछ नि n मा हाम्रो भ्यालु 2 सो 2 1 को बराबर छ छैन सो यो इफ वाला कुरा रहँदैन त्यसले के गर्छ अब रिटर्न के गर्दिन्छ 2 प्लस सम अफ n नेचुरललाई कल गर्छ अनि के इनपुट दिएर कल गर्छ 1 दिएर सो 1 दिएर कल गर्दा यु नो रिजल्ट के दिने वाला छ उसले 1 सो 2 प्लस 1 फाइनली यसले रिजल्ट गर्छ 2 प्लस 1 भनेको कति हो 3 हो सो 3 रिटर्न हुन्छ गेटिङ माई पोइन्ट अर नट हेर्नुस् 2 लिएर कल गर्नुभयो भने n को भ्यालु कति आयो 2 आयो सो यो फर्स्ट कलमा हाम्रो n को भ्यालु 2 छ भने यो कन्डिसन म्याच गर्न खोज्छ म्याच हुँदैन यानी कि फल्स छ भने यो इफ बाहिरको कुरा रहनुहुन्छ इफ बाहिर हाम्रो रिटर्न एउटा स्टेटमेन्ट छ जसले के रिटर्न गरिरहेछ n प्लस सम अफ n नेचुरल नम्बर्स विथ इनपुट के हाम्रो प्यारामिटर के पास गरिरहेछ यसले n - 1 भनेको अहिले n को भ्यालु 2 छ
2 - 1 कति हुन्छ 1। सो 1 राखेर यो कल गर्नुहुन्छ भने त्यो बेला यसले के रिटर्न दिन्छ हाम्रो यो होलको इभ्यालुएसन कति हुन्छ 1 हुन्छ। सो 1 आयो, n + 1 भनेको के हो 2 + 1 भनेको के हो 3 हो। सो 3 हाम्रो रिटर्न आयो। अब मानौ हामीले 3 दियौँ, हाम्रो 3 दियौँ भने फंक्सनमा कल कसरी हुन्छ 3 राखेर कल हुन्छ। सो रिटर्न यसले के गर्छ फल्स हुन्छ, कन्डिसन यो फल्स हुन्छ भने यी बाहिरको कुरा रन हुन्छ 3 प्लस अनि सम अफ दिस, मतलब यो फंक्सन कल हुन्छ र यो फंक्सनमा इनपुट के दिएर कल हुन्छ 2। सो यो फंक्सनमा 2 दिएर कल हुँदाखेरि यु नो रिजल्ट विल बी वाट 3। सो 3 + 3 के हुन्छ 6 हुन्छ। सो त्यसरी चाहिँ हाम्रो 6 हुने भयो रिजल्ट। हेर्नुस् द सम अफ फर्स्ट 3 नेचुरल नम्बर्स इज 6। गेटिङ माई पोइन्ट। अब हाम्रो बाइ द वे हाम्रो नम को भ्यालु 4 दिँदाखेरि के हुन्थ्यो 4 दिँदाखेरि अब कल हुँदाखेरि जान्छ 4 प्लस सम अफ n नेचुरल नम्बर्स विथ इनपुट के n - 1 यानी कि 3। सो 3 दिँदाखेरि यु हेभ अलरेडी सिन 3 यो फंक्सनलाई 3 दिएर कल गर्दाखेरि के रिजल्ट दिनेवाला छ यसले 6 राइट। सो 6 + 4 इज वाट 10। सो यो फंक्सनले टोटलमा 10 रिटर्न गर्छ। सम अफ फर्स्ट n नेचुरल नम्बर्स इज 4 नेचुरल नम्बर्स इज 10। ठीक छ। सो यसमा अब हाम्रो क्वेसनको अनुसार अब 50 दिदिम। हाम्रो क्वेसनले के सोधेछ सम अफ फर्स्ट 50 नेचुरल नम्बर्स। सो सम अफ फर्स्ट 50 नेचुरल नम्बर्स इज कति यो रिजल्ट आउँछ। ठीक छ। एनीवन एनी डाउट इन दिस? कसैले यसमा के डाउट छ? एनीवन एनी डाउट सोधम, अदरवाइज वी विल मूव टु नेक्स्ट क्वेसन। कसैले के डाउट त्यसमा? हेर्नुस् और यो के छ द राइट अ प्रोग्राम टु क्यालकुलेट द सम अफ फर्स्ट 50 नेचुरल नम्बर्स युजिङ रिकर्सिभ फंक्सन। सो त्यो यो त हामी गर्यौं, यहाँ लेखिदिउँ युजिङ रिकर्सिभ फंक्सन। यो रिजल्ट आयो राइट रिकर्सिभ। यहाँ फोर लुप ल्याएर पनि गर्न सक्नुहुन्छ युजिङ रिकर्सिभ फंक्सन सम अफ दिस। अनि एउटा इन्ट यहाँ राखौँ रिजल्ट अनि सरी रिजल्ट 1 रिजल्ट 2 गर्नुस्। सो यहाँ रिजल्ट 1 मा के गरिहाल्नुस् n * n - 1 वाला जुन कन्सेप्ट छ नि n। सो नम + 1 नम टाइम्स नम + 1/2 एउटा जुन नर्मल हाम्रो सम को फर्मुला छ n नेचुरल नम्बर्स हो त्यो वाला तरिकाले यो गर्यौं र त्यसलाई प्रिन्ट के गराइदिउँ हाम्रो प्रिन्ट गराइदिउँ युजिङ के युजिङ फर्मुला राइट। युजिङ फर्मुला वाला प्रिन्ट गराइदिउँ। आई मिन जस्ट टु मेक यु क्लियर कि एउटा हुन्छ नि तपाईले भाइ भाउस नम को के आउँछ रिजल्ट 1 आउँछ हैन। यो जरी छैन यो क्वेसनको आन्सर हो। क्वेसनको आन्सर त्यति मात्र हो अघि गरेको जति मात्र। यो चाहिँ एक्स्ट्रा गराइदिएको छु मतलब 3टा तरिकाले सम अफ n नेचुरल नम्बर्स निकाल्ने। अब यो चाहिँ हाम्रो फोर लुपले 4 के इन्ट i = 1 to i is less than equal to 50 i ++। ठीक छ। सो हेर्नुस् यसमा नि i 1 देखि स्टार्ट गरेर 50 सम्म जानुस् या 50 देखि आएर 1 सम्म जानुस् पुरा एउटै हो। सो रिकर्सिभ कलमा हामी 50 देखि 1 सम्म खासमा गइरहेको थियौँ हो कि नै। अनि यहाँ रिजल्ट 2 मा नि हामीले के स्टोर गरिराखौँ 0 किनकि त्यो सम गराउनलाई सजिलो हुन्छ। रिजल्ट 2 = 0 अनि रिजल्ट = रिजल्ट 2 प्लस के गरिदिने रिजल्ट 2 = रिजल्ट 2 प्लस के i अनि हाम्रो यहाँ के हुन्छ युजिङ फोर लुप हो कि नै युजिङ फोर लुप अनि यहाँ n अनि यहाँ रिजल्ट 2 लाइक 3 डिफरेन्ट मेथड्सले हामी गर्यौं। इक्जाममा जरुरी छैन कि सबै गर्नुपर्छ। जस्ट टु मेक यु क्लियर एउटा हुन्छ नि अन्डरस्ट्यान्डिङको लागि मैले 3वटा मेथडबाट एउटै प्रोग्रामलाई सल्भ गर्दै। बट फर दिस केस इन दिस एक्सरसाइज वी आर स्टडिङ फंक्सन। सो इट हैड आस्क्ड टु अस टु सल्भ के युजिङ रिकर्सिभ फंक्सन। हेर्नुस् त तीनटैमा रिजल्ट सेम आछ कि छैन मात्र गर्ने तरिका फरक छ। ठीक छ। युजिङ फर्मुला हाम्रो त्यति नै आछ 1275 युजिङ फोर लुप पनि 1275 तर फोर लुपमा हामीले सम अपोजिट डाइरेक्सनमा गरेका छौं 1 देखि लिएर 50। तर अर्को वेमा कसरी पनि गर्न सकिन्थ्यो 50 देखि लिएर अनि घटाउँदै जाने हो कि नै घटाउँदै जाने 1 सम्म। अनि त्यो भनेको हाम्रो रिकर्सिभ वालामा त्यही गरेछौं।
ठिक छ नि यो सबैलाई बुझिएछ? अब हेरौँ, अब हामीले नेक्स्ट क्वेसन के छ त्यो चाहिँ हेरौँ अनि त्यसको हिसाबले अगाडि बढौँ। सो क्वेसन नम्बर 1 र 2 हाम्रो भयो। अब क्वेसन नम्बर 3 पढौँ त सबैजना। क्वेसन नम्बर 3 पढ्नुस्। म व्हाइट बोर्डमा क्वेसन नम्बर 3 पेस्ट गर्छु ल। क्वेसन नम्बर यहाँ 3 पेस्ट गर्छु। सो क्वेसन नम्बर 3 हाम्रो यो छ, पढौँ सबैजना। डिफाइन अ फंक्शन नेम्ड फैक्ट। फंक्शन को नाम उसले दिदिएछ कि एफएसीटी, फैक्ट नै फंक्शन को नाम राख। टू कैलकुलेट द फैक्टोरियल अफ अ नंबर n and then write a program that uses this function fact to calculate what? परम्युटेसन एंड कम्बिनेसन। यानी कि फैक्ट भन्ने फंक्शन एउटा लेख जसमा के काम गर उसको फंक्शनालिटी के हुनु पर्यो फैक्ट को, उसले एउटा नंबर को फैक्टोरियल क्यालकुलेट गरोस् र फैक्टोरियल क्यालकुलेट गर्ने फंक्शन को यूज गरेर कम्बिनेसन र परम्युटेसन जुन हाम्रो क्यालकुलेट गरिन्छ नि म्याथ्समा त्योहरू गर्नु छ। सो हाम्रो यसको पहिलो टास्क के हुन जान्छ, लेट्स सी। पहिलो टास्क हामी के गर्नेछौँ, एउटा फंक्शन फैक्ट भन्ने एउटा नामको फंक्शन लेखौँ। सो फैक्ट फंक्शनले कतिवटा इनपुट लिन्छ भन्नुस् त? एउटा हो कि नै? एउटा इन्टिजर लिन्छ। सो इन्ट ए एउटा चाहिँ एन भनेर लिम हैन। अनि त्यसपछि यसको रिटर्न टाइप के हुन्छ? रिटर्न टाइप के हुन्छ फैक्टोरियल भन्ने फंक्शनको? उसले अफकोर्स एउटा इन्टिजर लिएर एउटा इन्टिजर नै रिटर्न गर्छ नि। सो इन्ट एन नगरेर सरी इन्ट मात्र। सो रिटर्न टाइप त्यो फंक्शन के हुन्छ? इन्ट, अनि फंक्शन नेम इज फैक्ट। अनि त्यसपछि आर्गुमेन्ट प्यारामिटरमा के छ? प्यारामिटरको टाइप छ इन्टिजर र प्यारामिटरको नाम के छ? एन। अब यसको फंक्शनालिटी कसरी हुन सक्छ नि, फैक्टोरियलमा केयर गर्नु छ भने कसरी हुन्छ सुरुदेखि हेरौँ। एन को भ्यालु 0 हुन्छ भने कति हुन्छ फैक्टोरियल? एन को भ्यालु 0 हुँदा फैक्टोरियल को भ्यालु 1 हुन्छ, राइट? एन को भ्यालु 1 हुँदाखेरि फैक्टोरियल को भ्यालु कति हुन्छ? 1 नै हुन्छ। एन को भ्यालु 2 हुँदाखेरि फैक्टोरियल को भ्यालु कति हुन्छ? 1 into 2 यानी कि 2 नै हुन्छ। एन्ड एन को भ्यालु 3 हुँदाखेरि के हुन्छ? एन को भ्यालु 3 हुँदाखेरि 3 into 2 into 1 हो कि नै? सो फैक्टोरियल को भ्यालु के हुन्छ? आई मिन 1 फैक्टोरियल 1, 2 फैक्टोरियल 2 हुन्छ, 3 फैक्टोरियल कति हुन्छ? 3 into 2 into 1 यानी कि 6। 4 फैक्टोरियल के हुन्छ? एन को भ्यालु 4 फैक्टोरियल हुँदाखेरि आई मिन एन सरी 4 फैक्टोरियल क्यालकुलेट गर्दाखेरि 4 फैक्टोरियल क्यालकुलेट गर्दाखेरि के हुन्छ? हामीले क्यालकुलेट गर्नुपर्ने कुरा के हुन्छ? 4 into 3 into 2 into 1। सो खासमा यो हेर्दाखेरि यसरी पनि त हेर्न सकिन्छ नि, 4 फैक्टोरियल इज 4 times 3 फैक्टोरियल हो कि नै? यु नो वेल n फैक्टोरियल को भ्यालु कति हुन्छ? n फैक्टोरियल इक्वल टू n into n minus 1 फैक्टोरियल हो कि नै? त्यही कुराको यहाँ युज गर्नु छ। सो हामीले यसमा के गर्ने, इफ n इक्वल टू 1 और n इक्वल टू के 0, 1 या 0 हुँदाखेरि रिटर्न के गर्दिने हामीले? रिटर्न के गर्दिने? यो हाम्रो बाउन्ड्री केस हो, ठीक छ? सो रिटर्न के गर्दिने? 1 हो। अदरवाइज यो फंक्शनले n टाइम्स फैक्टोरियल n क्यालकुलेट गर भनेर भन्दिने। सो रिटर्न n टाइम्स n मा मल्टिप्लाई के गर्दिने? यो आफैलाई कल गरेर र कतिले कल गर्ने? n minus 1। यसको मतलब बुझ्नु भयो नि? n टाइम्स n minus 1 को फैक्टोरियल इज के? n फैक्टोरियल। सो त्यही गरेको बुझिरहेछ कि छैन यो लेखेको मैले कोड? अघि सम को लागि सम अफ फर्स्ट n इफ वाला किन लगाउने? किनकि n को भ्यालु 0 हुँदाखेरि रिजल्ट के आउनु पर्छ? n को भ्यालु यानी कि फैक्टोरियल तपाईले 0 को फैक्टोरियल निकाल्दाखेरि के कति आन्सर एक्सपेक्ट गर्नुहुन्छ? 1, राइट? सो त्यही भएर त्यो कन्डिसन लाउने, ठीक छ? इफ n को भ्यालु 0 रहेछ या 1 रहेछ भने रिजल्ट के आउला? 1 आउला। तर n को भ्यालु 1 र 0 बाहेक छ भने नि, आई मिन पोजिटिभ नम्बर, नेगेटिभ नम्बरलाई हामी डिल गरेका छैनौँ। नेगेटिभ नम्बर सकेसम्म नगर्ने, किनकि नेगेटिभ नम्बरको फैक्टोरियल अहिले क्यालकुलेट गर्नलाई यो प्रोग्राम लेखिरहेको छैनौँ, ठीक छ? सो हाम्रो n को भ्यालु कि त 0 हुन सक्छ, 1 हुन सक्छ या त्योभन्दा बढी हुन्छ।
त्योभन्दा बढी हुन्छ नि बाइ द वे, कि त 1 होला कि त 0 होला कि त त्योभन्दा बढी होला, राइट, पोजिटिभ नम्बरको लागि। सो मानौँ न n को भ्यालु 2 छ भने के हुन्छ, n को भ्यालु 2 हुन्छ भने जेनरल म्याथ्समा कसरी फ्याक्टोरियल हेर्नुहुन्छ, 2 हुँदाखेरि 2 को फ्याक्टोरियल के हुन्छ हाम्रो 2 into 1 यानी कि 2 1 सम्म प्रोडक्ट लिँदै जान्छौँ, राइट। सो मैले यो प्रोग्राममा के लजिक ल्याएको छु नि, यदि 1 र 0 बाहेक केही नम्बर छ भने त्यो नम्बरलाई लिने र यो फङ्सन आफैलाई फ्याक्ट कल गर्ने के गरेर, त्यो 2 - 1 यानी अहिले हाल n को भ्यालु 2 छ भने 2 - 1 गरेर। सो अब यो फ्याक्ट 2 - 1 ले कल हुँदाखेरि के हुन्छ, खासमा यो के कल भएको, फ्याक्ट विथ प्यारामिटर के 1 हो कि नै, 2 - 1 इज 1। सो अफकोर्स अब यो फङ्सन आफैले कल गर्छ 1 राखेर। सो 1 राखेर कल गर्दा उसलाई के पाउँछ, रिजल्ट 1, यानी कि उसले नेट यो वाला रिजल्टमा के भयो 2 टाइम्स 1, यानी कि हाम्रो एज अ नेट रिजल्ट उसले 1 रिजल्ट सरी 2 रिटर्न गर्ने भयो। अब मानौ हाम्रो n को भ्यालु 3 भएको खण्डमा के गर्छ, n को भ्यालु 3 भएको खण्डमा के गर्छ उसले, n भएको जेनरल म्याथ्समा हाम्रो n = 3 छ हैन, n = 3 छ भने हामी 3 फ्याक्टोरियल क्यालकुलेट गरेका छौँ भने, सो इन जेनरल म्याथ्समा के हुन्छ 3 टाइम्स 2 टाइम्स 1 हो, द्याट इज 6। सो अर्को पनि म्याथ्समै हामीले हेरेको थियौँ नि, 3 फ्याक्टोरियल इज अल्सो इक्वल टु 3 टाइम्स 2 को फ्याक्टोरियल हो कि नै। सो हामीले फङ्सनमा आफ्नो के गरिदिन्छौँ, रिटर्न के गरिदिरहेको छ उसले 3 को फ्याक्टोरियल निकाल्दा 3 टाइम्स हैन फ्याक्ट के 3 - 1, यानी कि यो हेर्दाखेरि के भयो 3 टाइम्स फ्याक्ट के 2, र फ्याक्ट 2 अघि नै हेरिसक्यो, फ्याक्ट 2 को रिजल्ट के दिनेवाला छ 2। सो 3 टाइम्स 2 भयो हो कि नै। सिमिलरली हाम्रो 4 हुँदाखेरि के हुन्छ, हेर्नुहोस् यसमा नि यो 2 हुँदाखेरि नि खासमा यस्तो हुने हो, यो 2 डाइरेक्ट नआएर नि फ्याक्ट 2 हुँदाखेरि अब 2 हुने हो र फ्याक्ट 1 कल हुन्छ हो कि नै, फ्याक्ट 1 कल हुन्छ। अनि फ्याक्ट 1 ले के गर्छ, हाम्रो 1 दिन्छ रिजल्ट हो कि नै, बुझिरहेछ। अब मानौ 4 फ्याक्टोरियल निकाल्दाखेरि हाम्रो कसरी हुन्छ यो प्रोग्राममा, सो n को भ्यालु 4 हुँदाखेरि कसरी हुन्छ, हामीले रिटर्न जुन मेन वालाले कल गर्छ नि त्यो बेलाले रिटर्न के गर्छ 4 टाइम्स फ्याक्ट फर्स्ट जुन हाम्रो कल हुन्छ नि फङ्सनलाई त्यसले के रिटर्न गर्छ, फर्स्ट वालाले फ्याक्ट 4 - 1, यानी कि यो 3 हो। अब यो 4 - 1 ले के कल गर्छ, यो त 3 हो नि एक्चुअली, सो 3 हो। सो यसले के गर्छ 3 टाइम्स फ्याक्ट के गरिदिन्छ 3 - 1 यानी कि 2 कल गर्छ। अब 2 ले के गर्छ, 2 ले के गर्छ, यो लुपमा एउटा मतलब हुन्छ नि एउटा रिकर्सिभली त्यो कल गर्दै जान्छन्, एकले अर्कोलाई अर्कोले अर्कोलाई अर्कोलाई अर्कोलाई, कहिले यो कल गर्ने शैली बन्द हुन्छ जबसम्म 1 या 0 आउँदैन। सो फ्याक्ट 2 ले फ्याक्ट 1 राखेर अब कल गर्छ, ठिक छ, र फाइनली 1 ले के गरिदिन्छ, 1 ले हाम्रो 1 हाम्रो ब्रेक गर्ने कन्डिसन के छ 1 छ नि, 1 या 0। सो त्यसरी चाहिँ हाम्रो यो 4 × 3 × 2 × यो सब गरेर हामी फाइनली 24 रिजल्ट रिटर्न हुन्छ। बुझिरहेछ। अब खासमा हेर्नुहोस् कतिवटा कल भयो, एउटा त कल भयो मेन फङ्सनबाट, राइट, एउटा त मेनले फ्याक्टलाई कल गर्छ सुरुवाती कल, त्यसपछि हाम्रो फ्याक्टले नि 4 राखेर यदि सुरुमा मेनले कल गरेछ भने 4 टाइम्स फ्याक्ट 3 राखेर दोस्रो कल हुन्छ, दिस इज फ्याक्ट हाम्रो मेनबाट कल हुने फर्स्ट कल हुन्छ फ्याक्टलाई, यो सेकेन्ड कल विथ 3 आर्गुमेन्ट या प्यारामिटर विथ आर्गुमेन्ट 2, दिस इज आवर थर्ड कल हैन, यो फर्स्ट कल, यो सेकेन्ड कल, यो फोर्थ कल हैन, अनि फोर्थ कलले के गर्छ हाम्रो 1 रिटर्न गरिदिन्छ। सो 1 रिटर्न गरेपछि हामी यो बाँकीहरूले सबैले यतिलाई नि मल्टिप्लाई गरेर बसिरहेका हुन्छन् हैन, अनि त्यसपछि 1 यहाँ फाइनली पाउँछ यसले, अनि 1 लाई पनि त्यो आएको रिटर्नलाई 1 रिटर्न जुन आएको हुन्छ त्यसलाई पनि मल्टिप्लाई गर्छ, अनि नेट रिजल्ट हामीलाई 24 देखिन्छ। सो यो सब इन्टरनल मेकानिजम हाम्रो हिडन जस्तो लाग्छ, डाइरेक्ट हामीले के गर्छौँ 4 दिन्छौँ 24 देखिन्छ, तर इन्टरनली यसरी चाहिँ भेरियस कल भइरहेको हुन्छ भित्रै भित्रै, ठिक छ। सिमिलरली मानौ हाम्रो कसैले 5 दिएको भए के हुन्थ्यो, 5 दिएको भए पहिला कन्डिसन चेक गर्थ्यो 5 = 1 या 0, फल्स छ भने के गर्छ रिटर्न उसले के गर्छ 5 टाइम्स के फ्याक्ट के 5 - 1 यानी कि 4। अब यसले चाहिँ फर्दर के गर्छ, फ्याक्ट 4 ले के फर्दर कल गर्छ, फ्याक्ट 4 ले
फ्याक्ट 4 ले फाइनली के फर्दर के कल गर्छ 4 टाइम्स फ्याक्ट हो कि नै फ्याक्ट 3 अब फ्याक्ट 3 ले फर्दर के कल गर्छ 3 टाइम्स फ्याक्ट हो कि नै 2 फ्याक्ट 2 ले के कल गर्छ 2 टाइम्स फ्याक्ट 1 र फ्याक्ट 1 ले के रिटर्न दिन्छ हामीले कन्डिसन म्याच हुनेवाला छ इफमा सो दिस विल रिटर्न 1 सो अब हेर्नुस् यो ब्याक अब मल्टिप्लाई गर्दै जानुस् 1 ले 2 मा मल्टिप्लाई भयो भइरहेछ नि 2 ले 3 मा भइरहेछ सो 3 ले 4 मा 4 ले 5 मा र हाम्रो सबसे फर्स्ट वाला कलमा यही हो नि फर्स्ट वाला कलको रिजल्ट के छ 5 टाइम्स यसको रिजल्ट अब त्यसले अरूको रिजल्टलाई होल्ड गरिरहेछ यसमा सो 5 टाइम्स यसमा फ्याक्ट 4 ले के दिन्छ यु नो अघिकोबाट 24 सो 5 टाइम्स 24 इज वाट 120 सो 125 को फ्याक्टोरियल हुन्छ सो यसरी एउटाले अर्कोलाई कुन बेलासम्म कल गर्छ जबसम्म n घट्दा घट्दै 1 पुगिहाल्दैन ठीक छ नि बुझिरहेछ कि छैन फ्याक्टोरियलको लागि अब हेर्नुस् हाम्रो क्वेशन पढ्नुस् फेरिदेखि राइट अ फंक्शन नेम फ्याक्ट टु क्याल्कुलेट द फ्याक्टोरियल अफ अ नम्बर n सो मैले नि अहिलेसम्म सल्भ गरेको एन्सर यति मात्र भयो राइट अ प्रोग्राम टु क्याल्कुलेट द फ्याक्टोरियल अफ अ नम्बर n यति मात्र गरे तर अब उसलाई युज गरेर के गर्नु छ हामीले परम्युटेसन र कम्बिनेसन निकाल्नु छ सो म्याथ्सको परम्युटेसन र कम्बिनेसनको लजिक पहिला हेरौँ र त्यसमा फ्याक्ट फ्याक्ट युज गरिदिने सो परम्युटेसन सो परम्युटेसनमा हाम्रो के हुन्छ PNR ले डिनोट गरिन्छ यो कसरी हुन्छ यसको फर्मुला n फ्याक्टोरियल बाई r फ्याक्टोरियल सरी n माइनस r फ्याक्टोरियल हुन्छ नि n माइनस r फ्याक्टोरियल PNR को भ्यालु कति हुन्छ n फ्याक्टोरियल बाई n माइनस r फ्याक्टोरियल राइट त्यस्तै हाम्रो कम्बिनेसनको फर्मुला के छ कम्बिनेसनको फर्मुला के छ कम्बिनेसनको फर्मुला के छ हाम्रो सी हुन्छ नि यसमा सो सी म्याथ्समा के डिनोट गरिन्छ सी अनि n कमा r इज इक्वल टु कति हुन्छ n फ्याक्टोरियल बाई n माइनस r फ्याक्टोरियल हैन टाइम्स के r फ्याक्टोरियल सो यो चाहिँ हाम्रो कम्बिनेसनको फर्मुला भयो सो अब यसमा के गरिदिने अब हाम्रो प्रोग्रामिङमा कसरी युज गर्ने परम्युटेसन निकाल्दाखेरि के गरिदिने हाम्रो n र r त युजर n र r को भ्यालु युजरले दिन्छ सो हाम्रो के गरिदिने फ्याक्ट n हैन डिभाइड बाई फ्याक्ट के n माइनस r सिम्पली यही हाम्रो परम्युटेसनको रिजल्ट भयो कम्बिनेसनको रिजल्ट के हुन्छ भनौँ त कम्बिनेसनको दुई तरिकाले रिजल्ट मतलब परम्युटेसन पहिला निकाल्नु भएछ भने त्यसलाई पनि युज गरेर गर्न सक्छ यसको एउटा रिजल्ट त यसरी हुन सक्छ फ्याक्ट n बाई हैन मतलब त्यो म्याथ्स प्रोग्रामिङमै लेख्नु होला फ्याक्ट n बाई यहाँ के गरिदिने दुईटा कुरालाई डिभिजन गर्नु छ सो ब्र्याकेट दिनु होला ब्र्याकेटमा के गरिदिने फ्याक्ट के n माइनस r अनि टाइम्स अर्को के फ्याक्ट n सरी r फ्याक्ट n माइनस r अनि अर्को के दिने r दिने है अनि यो भयो अनि ब्र्याकेट क्लोज सो हाम्रो यो कम्बिनेसन भइहाल्छ और यु क्यान डु वाट यी परम्युटेसन निकाल्नु नै भएछ भने खासमा परम्युटेसन पहिले निकाल्नु भएछ भने यु क्यान सी हियर यो परम्युटेसन हो कि हैन सो त्यसलाई रियुज गर्नु सक्नुहुन्छ सो परम्युटेसनमा आएको रिजल्टलाई परम्युटेसनबाट आएको रिजल्टलाई PNR वाला जुन रिजल्ट आएको हुन्छ त्यसलाई सिम्पली हामीले के गर्न सक्छौँ परम्युटेसनबाट आएको रिजल्टलाई सरी यो के भइरहेछ मेरो कर्सर यार परम्युटेसनबाट जुन रिजल्ट आएको छ नि मानव परम्युटेसनमा रिजल्ट PNR मा तपाईले होल्ड गर्नुभएछ भने त्यसलाई डिभाइड गरिदिनुहुन्छ भने नि फ्याक्ट r ले सो दैट इज आवर व्हाट दैट इज आवर कम्बिनेसन को रिजल्ट NCR इक्वल टु व्हाट NPR बाई फ्याक्ट r हो कि नै सो इट्स अल जस्ट प्रोग्रामिङमा हाल्दा कन्भर्ट गर्नुपर्ने छ तर मेजर टास्क यसमा के छ फ्याक्टोरियल निकाल्ने सो फ्याक्टोरियल हामी कसरी निकाल्न सक्छौँ फ्याक्टोरियल निकाल्ने फोर लुपले पनि फ्याक्टोरियल निकाल्न सक्नुहुन्छ है फोर लुपले के गर्ने 1 देखि त्यो नम्बरसम्म मल्टिप्लाई गर्दै जाने भने फ्याक्टोरियल निस्किहाल्यो नि हो कि नै सो फोर लुपले पनि फ्याक्टोरियल निकाल्न सक्नुहुन्छ र जस्तो फोर लुपले कसरी फ्याक्टोरियल निकाल्ने लेट्स सी मानौ मैले
लास्टै स्लो भयो त। इन्ट इन्ट एउटा इन्ट फ्याक्ट भन्ने भेरिएबल डिक्लेयर गरे। जरी चाहिँ फ्याक्टै दिनुपर्छ तपाईँको जे इच्छा। सो मानौँ न फ्याक्टोरियल नै एउटा भ्यालु डिक्लेयर गरे 1। अब हामीले के गरिदिने, फ्याक्टोरियल 1 गऱ्यौँ। व्हाट्स ह्यापनिङ म्यान, धेरै नै ल्याग भयो त। ल हाम्रो 1 हुँदाखेरि सरी 1 पहिला इनिसियलाइज गर्ने र फोर लुप कहाँबाट रन गर्ने, फोर लुप कहाँबाट i इक्वल टु 1 टु i इज हैन लेस देन इक्वल टु हैन फ्याक्टोरियल होइन 1 n जुन नम्बरको फ्याक्टोरियल निकाल्नु छ त्योसम्म। ठिक छ। सो त्यो फ्याक्टोरियल रिजल्ट होल्ड गर्नलाई मैले डिक्लेयर गर्छु n। मानौँ न n तपाईँले जुन दिनुभएछ, मानौँ न 50 को फ्याक्टोरियल या 50 को नभनौँ, 50 धेरै ठुलो भयो फ्याक्टोरियलमा। सो मानौँ 5 को फ्याक्टोरियल। सो 5 को फ्याक्टोरियल निकाल्नु छ भने n मा दिनुभएछ i इक्वल टु 1 अनि i प्लस प्लस अनि फ्याक्टोरियल भनेको सिम्पल लजिकमा त्यही हो नि कि फ्याक्टोरियल इक्वल टु के हुन्छ, फ्याक्टोरियल इक्वल टु फ्याक्टोरियल टाइम्स के आई गर्दै जाने हो कि नै। अनि दिस विल बी आवर वाट, आवर रिजल्ट विल बी वाट, फ्याक्टोरियल अफ द्याट नम्बर। सो यो केसमा 1 देखि n सम्म मल्टिप्लाई गरेका छौँ। और यु वुड अल्सो डु दिस वे, उल्टा। आई मिन आई को भ्यालु कहाँदेखि जाने, n देखि स्टार्ट गर्ने अनि आई को भ्यालु नि ग्रेटर देन इक्वल टु 1 हुँदासम्म मल्टिप्लाई गर्दै जाने, आई माइनस माइनस। अनि रिकर्सिभ फङ्सनमा खासमा हामी त्यही गरेका छौँ, पहिला ठुलो नम्बरलाई मल्टिप्लाई गरेका छौँ, त्यसपछि एक सानो गर्दा गर्दै। सो यसमा हामी के गर्न सक्यौँ, फ्याक्टोरियल इज इक्वल टु फ्याक्टोरियल टाइम्स के आई अनि यो हाम्रो फ्याक्टोरियल होल्ड गर्छ। बुझ्नुभयो नि यो। सो हाम्रो रिकर्सिभमा कल गरेको बेला नि खासमा यही जस्तो भएको हो कि नै। पहिला n मल्टिप्लाई गरेछ, त्यसपछि n माइनस 1, त्यसपछि n माइनस 2 गर्दा गर्दै 1 सम्म मल्टिप्लाई गरेछ। र यो आई मिन अहिले फङ्सनले रिकर्सिभ कल भनेको थिएन। सो मैले रिकर्सिभवाला देखाएँ, बट आफ्टर अल इट्स अप्सनल, तपाईँ रिकर्सिभवाला गर्नुहोस् या नन रिकर्सिभवाला गर्नुहोस्। अहिलेको क्वेसनले त्यो मेन्सन गरेको छैन। सो दुवैमा तपाईँले फुल मार्क्स पाउनुहुन्छ, किनकि यसले भने छैन रिकर्सिभ कल। क्वेसन नम्बर 3 पढौँ फेरि पनि। डिफाइन अ फङ्सन नेम्ड फ्याक्ट टु क्यालकुलेट फ्याक्टोरियल अफ अ नम्बर n and then write a program so to calculate using this function fact to calculate combination and permission। सो खासमा फ्याक्टोरियलमा हामीले रिकर्सिभ फङ्सन युज गरेछौँ एउटा कन्सेप्ट, र अर्को बिना रिकर्सिभ। सो तपाईँले जुन इजी लाग्छ त्यो हालको लागि गर्न सक्नुभयो, बट दुवै सिकिराख्नुहोस्। वाट इफ इक्जाममा मेन्सन गरिदियो रिकर्सिभबाटै गर, त्यो बेला तपाईँ त्यो फेरि फस्नुभयो रिकर्सिभवाला आउँदैन भने। सो बेटर टु लर्न बोथ वेज, अनि जुन सजिलो लाग्छ इक्जाममा त्यो गर्नु होला। इफ मेन्सन छैन भने, मेन्सन छ भने जुन वेमा भनिदिन्छ फोर लुपको हेल्पले फ्याक्टोरियल निकाल्दा फोर लुपले गर्ने, नभए रिकर्सिभले भन्छ भने रिकर्सिभले गर्ने अनि गर्ने। सो नाउ लेट्स डु दिस थिङ इन आवर कोडिङ। सो मानौ हाम्रो हाम्रो के छ, एउटा अफकोर्स n को भ्यालु दिन्छ युजरले हैन। सो हामी युजरबाट माग्न पनि सक्छौँ n अनि r प्रिन्ट एफ। तर ख्याल गर्नु होला r जहिले पनि n भन्दा सानो हुन्छ हो कि नै। सो यहाँ युजरबाट माग्न सक्नुहुन्छ तपाईँ इन्टर, या आफैले इनिसियलाइज पनि गर्न सक्नुहुन्छ। जस्ट टु मेक इट फ्रेन्डली यु क्यान आस्क फ्रम युजर इन्टर द भ्यालु अफ n एन्ड r। ठिक छ। सो दुईवटा नम्बर तपाईँले थिच्न पर्ने हुन्छ, स्क्यान एफ अनि के पर्सेन्ट डी अनि पर्सेन्ट डी अनि कमा के, एउटा त एड्रेस अफ एनमा हाल्नुहुन्छ, अर्को आरको भ्यालु एड्रेस अफ आरमा हाल्नुहुन्छ, राइट। अनि त्यसपछि हाम्रो दुईवटा भ्यालु स्क्यान गऱ्यौँ, त्यसपछि हामीले के गर्नु छ, फ्याक्टोरियल क्यालकुलेट गर्नु छ। सो फ्याक्टोरियल मानौँ न फ्याक्ट भन्ने फङ्सन डिफाइन गर्नै छ हामीले। सो फ्याक्टोरियल चाहे फोर लुपले गरौँ, फोर लुपले गर्दाखेरि फ्याक्टोरियल इन्ट फ्याक्टोरियल गरिदिउँ, इन्ट फ्याक्टोरियल। त हेर्नुहोस् फोर लुपले गर्नुहुन्छ भने हो त्यही। अब डिफ्रेन्स थाहा लाग्छ, फोर लुपले गरेको र न फोर लुपले गरेको। सो मानौ तपाईँले डिफ्रेन्ट n र r को दुईटाको फ्याक्टोरियल निकाल्नु छ, राइट। सो दुईचोटि फोर लुप चलाउनु पर्छ कि पर्दैन। n र r जस्तो हाम्रो परम्युटेसनको लागि मानौ तपाईँको परम्युटेसनलाई डिक्लेयर गर्नुभएछ भेरिएबल इन एनपी, सरी परम्युटेसनको लागि एनपिआर नै हुन्छ, एनपिआर
अनि कम्बिनेसनको लागि एनसीआर, यो दुईटा पर्म्युटेसन र कम्बिनेसन होल्ड गर्नको लागि भेरिएबल डिक्लेयर गर्नुभयो। नाउ तपाईँको पर्म्युटेसनको रिजल्ट कति हुन्छ? पर्म्युटेसनको रिजल्ट हुन्छ एन फ्याक्टोरियल। सो तपाईँले फोर लुपले हेर्नुहोस्, फोर लुपले मात्र यो पर्म्युटेसन कम्बिनेसनमा मल्टिपल चोटि फ्याक्टोरियल क्यालकुलेट गर्नु छ नि, सो त्यो बेला तपाईँले धेरैचोटि फोर लुप लेख्नु पर्यो, हो कि नै? रिपिटेटिभ कुरा छ, सो त्यो बेला फ्याक्टोरियल गाह्रो होला। हामी रिकर्सिभ नगरेर यसरी पनि गर्न सक्नुहुन्थ्यो, सिम्पली फङ्सनमा राखेर गुड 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 फङ्सनमै राखेर अनि फोर लुप लगाएर गर्न सकिन्थ्यो, हो कि नै? राम्रो भन्नुभयो भाइले, मतलब फङ्सनमै रिकर्सिभ कल नगर्ने तर फोर लुप लगाइदिने। फोर के गरिदिने यसमा इन्ट, सो यहाँ रियल गर्नौँ, यहाँ इन्ट रिजल्ट भन्ने एउटा भेरिएबल डिक्लेयर गरिराखौँ, रिजल्ट इक्वल टु 1 अनि फोर इन्ट आई इक्वल टु 1 2 हैन, आई इज लेस देन इक्वल टु एन आई प्लस प्लस। सो यो विथाउट रिकर्सिभ कल हुन्छ। सो यसमा के हुन्छ, रिजल्ट इज इक्वल टु रिजल्ट टाइम्स आई, हो कि नै? सो यो 1 देखि n सम्मको मल्टिप्लिकेसन भयो, फाइनल रिटर्न के गरिदिने, रिजल्ट। सो यो जसले पनि यसलाई कल गर्छ नि, सो यो भने हाम्रो फ्याक्टोरियल क्यालकुलेट गरिदिन्छ। सो एनपिआरमा अब के गर्न पायो हामीले, एनपिआर इक्वल टु के फ्याक्टोरियल के एन डिभाइडेड बाई फ्याक्टोरियल के को फ्याक्टोरियल अब एन माइनस आर को फ्याक्टोरियल। सो यसले हाम्रो पर्म्युटेसन दिन्छ। सो प्रिन्ट एफ गर्न पायौँ हामीले, द पर्म्युटेसन हैन, पर्म्युटेसन ठिक छ नि, पर्म्युटेसन रिजल्ट इज हैन, अनि पर्सेन्ट डी अनि के गर्न सक्नुहुन्छ, कमा एनपिआर दिन सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ, राइट? त्यस्तै हाम्रो एनसीआर इक्वल टु के गर्न सक्नुहुन्छ, हेर्नुहोस् त, फ्याक्टोरियल डिफ्रेन्ट चोटि रियुज भइरहेको छैन, सो त्यही यो फाइदा फङ्सन लेखेको। यसमा के गर्नुहुन्छ, फ्याक्टोरियल, यसमा तपाईँले रियुज गर्नु छ भने एनपिआर को भ्यालु रियुज गरिदिनुहोस् र के गरिदिने, फ्याक्टोरियल आर गरिदिने, हो कि नै? बुझिरहेछ मैले गरेको कुरा? प्रिन्ट एफ स्ल्यास एन द कम्बिनेसन रिजल्ट इज पर्सेन्ट डी अनि एनसीआर भयो। सो यो केसमा हामी फोर लुपको हेल्पले एउटा फङ्सनमै राखेको भए पनि त्यो फोर सिम्पल एउटा फोर लुपको हेल्पले हामीले फ्याक्टोरियल क्यालकुलेट गरेछौँ। सो कुनै पनि दुईटा नम्बर भन्नुहोस्, हामी कुनै पनि नभन्ने, एन अफकोर्स इन्टिजर हुनुपर्छ र एनसीआरमा के हुनुपर्छ अर्को, के भयो म्यान, लेट्स सी व्हाट द एरर, प्रिन्ट डिफाइन भएन, सो यहाँ प्रिन्ट एफ हुनुपर्छ, राइट? सो एन एउटा कुनै ठुलो इन्टिजर, त्योभन्दा हल्का सानो इन्टिजर आर दिउँ, मतलब एनपिआर जुन दिन्थ्यौँ नि हामीले त्यो हिसाबले दिउँ त। कसैले, एनीवन? 5 अनि 4। सो त्यो बेला हाम्रो पर्म्युटेसनको भ्यालु हुन्छ 120 र कम्बिनेसनको भ्यालु हुन्छ 5, किनकि एनसी एन माइनस 1 को रिजल्ट के हुन्छ, एन नै हुन्छ। सो यु क्यान सी 5 छ रिजल्ट कम्बिनेसनको, अनि पर्म्युटेसनको रिजल्ट के हुन्छ, एन फ्याक्टोरियल सरी 5 फ्याक्टोरियल भनेको 120 डिभाइडेड बाई 5 माइनस 4 यानी कि 1 फ्याक्टोरियल यानी कि 120 नै भयो। सो पर्म्युटेसन र कम्बिनेसन दुवैको रिजल्ट ट्रु छ नि, राइट छ कि छैन? ल, सो दिस वाज विथ द हेल्प अफ के, हाम्रो मतलब नर्मल फङ्सन अनि फोर लुप लगाएर। तर यसमा अर्को हाम्रो फङ्सन मानौँ न, अब यो त फ्याक्टोरियल भयो, सो यसलाई नै नाम दिइदिनु भयो भने फ्याक्ट अनि यहाँ फ्याक्ट गरिदिनु भयो भने दिस विल बी योर इन्टेन्डेड रिजल्ट, राइट? सो अदरवाइज यु क्यान अल्सो राइट हाम्रो त्यो रिकर्सिभ फङ्सन पनि लेख्न सक्नुहुन्छ, इन्ट एन गर्ने अनि बडी अफ फङ्सन, र यो कोड हल्का सानो हुन जान्छ त्योभन्दा, फोर लुप लाउनु पर्दैन। इफ के एन को भ्यालु 1 और एन को भ्यालु 0 छ भने के रिटर्न गर्ने, रिटर्न 1, राइट? एल्समा के गर्ने, रिटर्न एन टाइम्स के फ्याक्ट एन माइनस 1, हो कि नै? अनि यसलाई अब पहिला फ्याक्टोरियल लेखेको थियौँ नि, अब नयाँ फङ्सनलाई पनि कल गर्नुहुन्छ भने रिजल्ट सेमै आउँछ, हो कि नै? बिकज आफ्टर अल बोथ आर डुइङ सेम थिङ, जस्ट युजिङ डिफ्रेन्ट वेज। सो एन को भ्यालु 5 फेरि पनि दिउँ, आर को भ्यालु 4, सो हाम्रो रिजल्ट के आयो, 120 र 5। हेर्नुहोस् त, आयो नि रिजल्ट अफ
होइन, मतलब पर्म्युटेसन एनको भ्यालु 5 हुँदा र 4 हुँदा 120 थियो। अर्को पनि इनपुट दिएर हेरिहालौँ, अर्को कसैले इनपुट भनौँ त। अर्को भ्यालु मानौँ एनको भ्यालु 7 दिए, आरको भ्यालु 3 दिए। सो त्यो बेला पर्म्युटेसनको रिजल्ट हुन्छ 210 अनि कम्बिनेसनको रिजल्ट हुन्छ 35। फाइन टु एभ्री वान। हेर्नुहोस्, यो यहाँ मैले कम्बिनेसनको पर्म्युटेसनको अलरेडी भ्यालु युज गरेको छु, किनकि अलरेडी क्यालकुलेट भ्यालु युज गर्दा पनि भयो। अदरवाइज वाट यु कुड डु, फ्याक्ट एन गर्ने, राइट, अनि डिभाइड गर्ने कुरा यहाँ दुईवटा कुराले डिभाइड गर्नु पर्थ्यो, हो कि नै? आर फ्याक्टोरियल र एन माइनस आर फ्याक्टोरियलले पनि डिभाइड गर्नु पर्थ्यो। सो यसरी पनि गर्न सक्नुहुन्छ कि त पर्म्युटेसनको रिजल्टलाई अलरेडी क्यालकुलेट गरेको रिजल्टलाई युज गर्दा भयो, नभए एउटा फेरि फ्रेस पनि क्यालकुलेट गर्न हुन्थ्यो। सो हेरौँ, एनको भ्यालु 8 हुँदा र आरको भ्यालु 50 त्यो 5 हुँदा पर्म्युटेसनको रिजल्ट हुन्छ 6। यो यति क्यालकुलेटरमा गरेर हेरिहाल्नुहोस् तपाईँ, कपी पेनमा राइट सक्छ छैन। सो आजको लागि हामी यति गरौँ र बाँकी रहेको जुन हाम्रो यो क्वेसन छ यो ल्याबको 4 र 5 त्यो चाहिँ भोलिको क्लासमा गरौँ ल। र 4 तपाईँहरूलाई होमवर्क दिन चाहन्छु म, किनकि फिबोनाची सिरिज के छ बुझिसकेछौँ र फोर लुपको हेल्पले फिबोनाची सिरिज हामीले गरिसकेछौँ। नाउ विथ द हेल्प अफ रिकर्सिभ फङ्सन यो फिबोनाची सिरिजको ट्राई गर्नु होला सल्भ गर्न, भएन भने वी विल डिस्कस इन टुमोरोज क्लास। ठिक छ ल। सो आजको मैले क्लासको रेकर्डिङ यही बन्द गरेँ। सो तपाईँहरूको केही डाउट छ भने सोध्नु होला।